आफ्नो मनबाट प्रभुको दासबाट अब हामी परमेश्वरको वचन सुन्छौँ। हजुर दाजु आफ्नो समय लिनुहोस्। ल सबैलाई प्रेमी जेमिसी तपाईहरु जहाँ जहाँ मेरो स्वर सुन्दै हुनुहुन्छ? हजुर दाजु एकदम क्लियर छ। क्लियर छ। ल यहाँहरुलाई साथै प्रभुलाई पनि धन्यवाद होस्। फेरि पनि आजको यस दिनमा फेरि यो कफरनहुम प्रेयर हाउसले सधैँ गरिरहेको यो संगतिमा मलाई फेरि पनि यो निमन्त्रणा दिनुभयो अथवा सेवामा सहभागी हुनको निम्ति तपाईहरुले फेरि पनि निवेदन गर्नुभयो। प्रार्थना गरे। यद्यपि अरु कति स्केड्युल्सहरु थियो, अस्ति मैले भाइसित पनि कुरा गरेको थिएँ, विवाहमा जानुपर्ने थियो, तर त्यो विवाह भन्दा पनि परमेश्वरको संगतिमा रहनु चाहिँ मैले महत्त्वपूर्ण कुरा ठाने र मैले एकदमै नजिकको एकजना मान्छेको अथवा मेरो साथीको छोराको विवाह थियो, त्यसलाई मैले क्यान्सल गरिकन तपाईहरुको उपस्थितिमा, यद्यपि दुर्बल कमजोर छु, त्यस्तो एकदमै है के भन्ने अब सुन फोड्ने जस्तो प्रभुको वचनहरु त म ल्याउन सक्दिनँ, किनभने प्रभुले हामी प्रत्येकलाई दिएको आफ्नै किसिमको दान हुन्छ। त्यो दान अनुसार त्यो दान भन्दा माथि हामीले जानु पनि हुँदैन, किनभने परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भन्दाखेरि तिमीहरूले रोमीको पुस्तकमा यो 12 अध्यायमा हामी पाउँछौं है, 12 अध्यायको सायद त्यहाँनिर 4-5 पदतिर लेखिएको छ, तिमीहरूले आफूलाई जति मात्रामा सोच्नु पर्छ त्यति मात्रै सोच्नु, त्योभन्दा बढ्ता चाहिँ तिमीहरूले आफ्नो विषयमा केही पनि नसोच्नु है। त्यसकारण हामी सबैजना दुर्बल कमजोर छौं। दुर्बल कमजोर भए तापनि प्रभुले हामीलाई यसरी विभिन्न प्रकारको सेवाकामा हामीलाई लगाइरहनु भएको छ। र किन प्रभुले मलाई विगतको हप्तादेखि यो सेवाको सम्बन्धमा धेरै यहाँ हामीले स्थानीय मण्डलीमा, म अहिले दक्षिण कोरियामा आएको छु, म यहाँ गरार मण्डली हाम्रो स्थानीय मण्डली छ, जुन मण्डलीको स्थापना धेरै वर्ष अगाडि भएको हो र यो 2020 साल सेप्टेम्बर महिनाको अन्तिम तारिक, अन्तिम हप्ता लिएर अगस्तको पहिलो हप्ता 4 तारिकसम्म चाहिँ हाम्रो यहाँको 25 वर्षे हाम्रो धन्यवादको सेवा पनि छ है। विदेशको ठाउँमा गरार मण्डली स्थापना भएको 25 वर्ष, यद्यपि यो 25 वर्ष मनाउने भन्ने कुरा त्यस्तो आज बाइबलले बनाउनु पर्छ भन्ने कुरा त होइन, तर प्रभुलाई एउटा आदर दिने एउटा सेवाकै पनि यहाँ राखिएको छ। त्यसको निम्ति तपाईहरुले प्रार्थना गरिदिनुहोस्। अब यहाँको स्थानीय मण्डलीले यसलाई चाहिँ विश्वव्यापी रूपमा सबैलाई निमन्त्रणा गरेर सबैलाई चाहिँ यहाँ बोलाउने योजना थियो, प्रार्थना गरिरहेका थियौं, तर प्रभुले सायद यसपालि त्यो योजनालाई पुरा हुन दिनुहुन्न, किनभने अब कोभिडको कारणले गर्दा यदि कोही यहाँ आउनु भयो भने पनि 14 दिन कम्पलसरी क्वारेन्टाइनमा बस्नै पर्छ, अनि त्यो 14 दिन वेस्ट अफ टाइम हुन्छ। त्यसकारण स्थानीय रूपमा नै सेवा यहाँ हुन्छ होला, त्यसकारण तपाईहरुले प्रार्थना गरिदिनुहोस्। र अघिल्लो हप्ता पनि विशेष रोमीको पुस्तकमा गएर हामी चाहिँ कसरी ख्रीष्टको सेवाको निम्ति हामी चुनिएका छौं, हामीलाई परमेश्वरले विभिन्न प्रकारको दान दिनुभएको छ, त्यो दानलाई हामीले चम्काउनु भन्दा अगाडि हाम्रो कन्डिसन के हो भनेर हामीले त्यहाँनिर हेरिरहेको थियौँ। र मैले अध्ययन गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, के होला प्रभु यो विषयमा भनेर। प्रभुले यसपालि मलाई त्यही विषयमा अझ त्यस्तै एउटा सेवाकाकै सम्बन्धमा प्रभुले केही विचारहरू दिनुभएको छ, जसलाई प्रार्थना सहित हामी त्यसलाई तपाईहरुको बीचमा बाँडचुँड गर्नेछौँ है। आउनुहोस् पहिला हामी एउटा आधार पद पढ्नेछौँ, त्यो चाहिँ हुन्छ इफिसीको पुस्तक 2 अध्यायको हामी पढ्छौँ 10 पदलाई। इफिसीको पुस्तक 2 अध्यायको 10 पदलाई पढिदिनुहोस् त भाइ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका कारिगरी हौं, जुन कामहरूमा हामीले हिँड्नु पर्छ भनेर परमेश्वरले अघिबाटै तिनीलाई तयार पार्नु भएको छ। यहाँ एउटा काम भन्ने शब्द छ है। हामी परमेश्वरमा अथवा इन क्राइस्ट जिजस, ख्रीष्ट येशूमा सृजना गरिएका अथवा सृष्टि गरिएका उहाँको काम गर्नको निम्ति हामी कारिगिरीहरू हौं, अथवा परमेश्वरको काम गर्ने हामी खेताला हौं, उहाँको खेतमा काम गर्ने हामी उहाँका कामदार हौं। हाम्रो मालिक उहाँ हुनुहुन्छ, हाम्रो हस्बेन्ड म्यान उहाँ नै हुनुहुन्छ। त्यसकारण हामीले उहाँको काम, हामीलाई उहाँको काम गर्नको निम्ति हामीलाई उहाँले पहिलेदेखि नै अर्डेन गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, अनि त्यही काममा हामी हिँड्नुपर्छ भन्ने आधार पदलाई अलिकति मैले यहाँनिर लिएको छु। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन हामी यसलाई अगाडि बढाउनेछौँ। जिउँदो अति नै विश्वासयोग्य परमेश्वर, तपाईँ अति नै अनुग्रहकारी, अति नै कृपायोग्य, तपाईँ कृपामा अति नै धनी, प्रेममा तपाईँ अति नै धनी परमेश्वर, अनुग्रहकारी, तपाईँ रिसाउनमा अति धीरजी, तपाईँ क्षमाशील परमेश्वर, तपाईँको अनुग्रहको सिंहासनमा फेरि पनि हामी यस घडी तपाईँको पवित्र चरणमा झुकिआउँछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। संसारमा जस्तै परिस्थिति भए तापनि, जुनै प्रकारको अवस्थामा हामी भए तापनि हामीले अथवा हामीलाई तपाईँले आफ्नो संगतिमा भेला हुनको निम्ति तपाईँले छोड्नु भएको छैन।
त्याग्नु भएको छैन, हामीलाई विभिन्न उपाय दिएर यसरी हामीलाई एकट्ठा गर्नुभएको छ। हामी हजुरलाई धन्यवाद छुडाउँछौँ, धन्यवाद दिन्छौँ। फेरि पनि आज यो बिहानी पख अथवा यहाँ प्रभु कुवेतमा बिहानी पख छ, हाम्रो यो कोरियामा आज दिउँसो मध्य दिनको पनि आज 1 बजिसकेको छ यो समयमा। अनि विभिन्न समयमा तपाईँले हामीलाई यसरी यो जुमको मार्फत, फेसबुक अनलाइन मार्फत हामीलाई यसरी एकट्ठा गर्नुभएको छ। प्रभु हाम्रो उद्देश्य यही छ कि प्रभु जहाँ जस्तो अवस्थामा रहन्छ हामीले प्रभुको सेवा गर्न हामीले छोड्नुहुन्न, प्रभुको महिमा गर्न हामीले छोड्नुहुन्न। हामीले हाम्रो प्रख्याति चाहिएको छैन, हामीले कसैलाई देखाउने सेवाकै आज हामीले गर्नु छैन, शास्त्री र फरिसी हामी हुनु छैन। केवल सच्चाइमा रहेर परमेश्वरको सेवाकै हामीले सत्यतामा रहिकन केवल परमेश्वरको अधीनतामा रहेन, परमेश्वरको इच्छामा रहिकन हामीले गर्नुपर्छ। प्रभु तपाईँले हामीलाई सहायता गरिबक्स्नुहोस्। मलाई फेरि पनि यो सौभाग्य प्रभु तपाईँले दिइबक्स्नुभयो। म आफैलाई तपाईँको रगतको घेरामुनि आफैलाई ल्याउँछु। तपाईँको आत्माको अभिषेक मलाई दिइबक्स्नुहोस्। एफिसीको पुस्तकको 2 अध्यायको 10 पद हामीले पढेका छौँ। जुन कामको निम्ति तपाईँले हामीलाई अघिदेखि नै ख्रीष्ट यीशुमा आज तपाईँले अर्डेन गर्नुभएको छ, त्यसैमा बनिरह। प्रभु यो कामको सम्बन्धमा, सेवकीको सम्बन्धमा प्रभु तपाईँले आफ्नो वचनद्वारा भइकन मेरो निम्ति सर्वप्रथम प्रभुजी अनि अरूहरूको निम्ति, हामी सबै प्रत्येकको निम्ति तपाईँले आफ्नो आत्मिक आवश्यकतालाई पुरा गरिदिइबक्स्नुहोस्। हामी प्रार्थना गर्छौँ। म जान्दिनँ तपाईँको लोकहरूको आवश्यकता के छ, हामी तपाईँलाई निहार्छौँ। प्रभु म तपाईँलाई निहार्छु, मेरो आवश्यकतालाई तपाईँले भरिदिनुहोस्, तपाईँको लोकहरूको आवश्यकतालाई तपाईँले पुरा गरिदिइबक्स्नुहोस्। यद्यपि परमेश्वर हामीले एकअर्कालाई देख्दैनौँ, केवल हामी सुनेका मात्र छौँ। हामी कहाँ बसिरहेका छौँ, कुन पोजिसनमा बसिरहेका छौँ, हामी बाइबलको अध्ययन गर्दा हुँदै हामी अरू के क्रियाकलापमा गर्छौँ प्रभु, त्यो न्याय गर्ने क्षमता मसित छैन, हामीसित छैन। तपाईँको डर दिनुहोस्, तपाईँको भय दिनुहोस्, ताकि थोरै समय पनि हामीले परमेश्वरको डरमा व्यतीत गर्न पायौँ भने प्रभु त्यो जस्तो आशिषमय, त्यो जस्तो धन्यको व्यक्ति हामी कोही हुने छैनौँ। किन प्रभुजी आज हामीले जे कुरा यहाँ गर्छौँ, हे प्रभुजी त्यसको इनाम तपाईँले एक दिन हामीलाई स्वर्गमा दिनुहुन्छ, त्यसको लेखा पनि तपाईँले लिनुहुन्छ। हाम्रो कामहरू कस्ता छन्, हाम्रो सबै प्रकारका क्रियाकलाप कस्ता हुन्छन् प्रभु, त्यो तपाईँ जान्नुहोस्। तपाईँ अदृश्य सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वदर्शी हुनुहुन्छ। तपाईँले हाम्रो हृदयको भित्री कुराहरू पनि जान्नुहुन्छ। यसर्थ हामी आफै तपाईँको हातमा, तपाईँको यस्तो सामर्थ्य हातमुनि हामी आफैलाई सुम्पिहाल्दै छोटो बिन्ती प्रार्थना म आफैलाई तपाईँको हातमा सुम्पिहाल्दै धन्यवाद चाहिँ चढाउँछौँ। ख्रीष्ट प्रभुको नाममा तपाईँकै महिमाका निम्ति सुनिग्रहण गरिदिनुहोस्। आमेन। ल हुन्छ, हामीले यहाँनिर एफिसीको पुस्तक 2 अध्यायको हामीले 10 पदमा पढेका छौँ। यो चाहिँ परमेश्वरको काम अथवा परमेश्वरको जुन राज्य छ है, जुन राज्य चाहिँ अहिले वर्तमानमा हामी भित्रै त्यो राज्य हो, किनभने प्रभु यीशु मसीह आफै नै त्यो राज्य हुनुहुन्छ र प्रभु यीशु मसीह हाम्रो जीवनमा आइसकेपछि एउटा राज्य हामी भित्र छ। अनि हामी सामूहिक तौरमा कर्पोरेटली मण्डलीमा एउटा जुन परमेश्वरको राज्य छ अहिले है, अनि यो राज्यभित्र हामीलाई परमेश्वरले आफ्नो कामको निम्ति हामीलाई बोलावट दिनुभएको छ। आफ्नो आफ्नो दान र वरदान अनुसार है, आफ्नो आफ्नो स्पिरिचुअल गिफ्ट्स अनुसार हामीले परमेश्वरको सेवकीहरू हामीले गरिरहेका छौँ, गर्नु पनि पर्छ। अब आत्मिक वरदान नभइकन हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ। त्यसकारण सर्वप्रथम हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि पहिला सुरु चाहिँ मेरो आत्मिक वरदान के हो भन्ने कुरा चाहिँ मैले जान्नुपर्छ। यदि मैले मेरो आत्मिक वरदान मैले जानिनँ र नजानिकन मैले कसैले भनेको आधारमा अथवा मैले चाहे अनुसार परमेश्वरले हुनसक्छ त्यो सेवाकै मेरो जीवनबाट नचाहनु भएको होस्, तर मैले यदि मेरो आफ्नै निम्ति मैले त्यो सेवाकै गरिरहेको छु भने त्यो कुरा परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुँदैन है। त्यसकारण हामीले पहिला सुरु चाहिँ परमेश्वरले हामीलाई जुन ठाउँमा छान्नु भएको छ, जुन उद्देश्यको निम्ति छानेर जुन ठाउँमा हामीलाई उहाँले रोप्नु भएको छ त्यही ठाउँमा नै हामी बढ्नुपर्छ। अथवा जुन क्षेत्रको निम्ति परमेश्वरले हामीलाई जुन सेवकको निम्ति परमेश्वरले हामीलाई तोक्नु भएको छ, अर्डेन गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, त्यही क्षेत्रमा हामी लाग्नु पर्छ। अनि त्यो क्षेत्रमा हामी लाग्दाखेरि है विश्वास योग्यताको आधारमा परमेश्वरको दृष्टिमा एकदम योग्य भएर हामी लागिरह्यो भने चाहिँ परमेश्वरले हामीले गरेका सबै कामहरूको इनाम परमेश्वरले एक दिन हामीलाई दिनुहुन्छ। यदि हामीले परमेश्वरको योग्यता अनुसार गरेनौँ, परमेश्वरलाई चाहे अनुसार गरेनौँ भने हामीलाई परमेश्वरको वचनले भन्छ हाम्रो कामहरू घाँस र पराल जस्तो हुन्छ। त्यसकारण इफिसीको पुस्तकमा हाम्रो प्रभुको वचनले यहाँनिर 4 अध्यायको 16 पदमा भन्छ हामीलाई त्यो एउटा शरीरमा है, इफिसीको पुस्तक 4 अध्यायको 16 पदमा त्यहाँनिर भनेको छ। पढिदिनुहोस् त भाइ। इफिसी 4 अध्यायको 16 पदलाई वहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोड्नीको सहायताद्वारा काममा मिलेर र एक
निम्ति शरीरको वृद्धि गर्दछ। यहाँनिर परमेश्वरको एउटा शरीर अथवा एउटा मण्डलीको कुराहरू गरेको छ। अब यसलाई शब्दपट्टि हामी खेलाउन जाँदैनौँ। त्यसकारण हामी चाहिँ प्रभुको शरीरमा है एउटा जोडिएका विभिन्न अङ्गहरू हौँ अनि विभिन्न अङ्गको विभिन्न प्रकारको सुविधा अथवा विभिन्न प्रकारको सेवकहरू हुन्छ, विभिन्न प्रकारको काम हुन्छ। जस्तै नमुनाको निम्ति हाम्रो शरीरमा विभिन्न प्रकारको अङ्गहरू छन् है, त्यो अङ्गको नामहरू छन्, ती नाम अनुसारका कामहरू हुन्छन्। यदि नाकले चाहिँ बोल्न थाल्यो भने त्यो अनौठो हुन्छ, त्यो शरीरको निम्ति ग्रहणयोग्य हुँदैन, शरीरले त्यसलाई मान्दैन। आँखाको काम हो हेर्ने, त्यसले हेर्नुपर्छ। आँखाले बोल्न सक्दैन अथवा आँखाले चाहिँ सुँग्न सक्दैन, आँखाले चाहिँ हेर्न पनि सक्दैन। त्यसकारण शरीरमा जसरी विभिन्न अङ्गहरूलाई विभिन्न काम दिएर राखिएको हुन्छ, प्रभुको शरीरमा अथवा प्रभुको मण्डलीमा पनि विभिन्न अङ्गहरूको आफ्नै भूमिका दिएर प्रभुले आफ्नो देहमा अथवा आफ्नो मण्डलीमा गाड्नु भएको हुन्छ। त्यसकारण आज हामी चाहिँ है उहाँको सेवकाइमा अथवा उहाँको जुन बारी छ है, त्यो बारीमा अथवा उहाँको मण्डलीमा हामीले सेवकै गर्दाखेरि चाहिँ कस्तो किसिमको सेवकै गर्ने, कुन प्रकारको सेवकै गर्ने भन्ने विषयमा चाहिँ आज हामी हेर्छौँ है। अब यो विषयमा हेर्दा हुँदै धेरैचोटि हामीले नयाँ नियमको सेवकैको विषयमा हामीले धेरै ठाउँबाट प्रभुको वचनहरू हामीले सुनेको छ। आज म तपाईँहरूलाई अलिकति पुरानो नियमतिर म तपाईँलाई लिएर जान्छु, जहाँनिर चाहिँ धेरै परमेश्वरका अथवा धेरै त्यहाँ यस्ता उदाहरणहरू छन् जसले परमेश्वरको सेवक अथवा आफ्नो राजाको सम्पत्तिको देखभाल गर्नको निम्ति अथवा राजाको राज्यमा है त्यहाँनिर उनीहरूलाई आफ्नो विभिन्न प्रकारको सेवकहरू दिएर परमेश्वरले त्यहाँनिर राख्नु भएको थियो है। त्यो विषयमा चाहिँ अब हामी पुरानो नियममा म तपाईँलाई एउटा नक्सा तपाईँलाई बताउँछु। पहिला नक्सा भन्नाले मानचित्र हुन्छ, मनभित्रको एउटा नक्सा हामी बनाऊ। हामीलाई थाहा छ परमेश्वरले चुन्नुभएको दास अथवा परमेश्वर चुन्नुभएको राजा दाउद है। दाउदले आफ्नो जीवनमा धेरै कुराहरू गरे, त्यो इतिहासपट्टि हामी जाँदैनौँ। तर राजा दाउदले जब सबै प्रकारको लडाइँहरू, सबै प्रकारको युद्धहरू सके है, इजरायललाई एकदम शान्तिमा ल्याए है। बाइबलमा यो बताइएको छ पहिलोचोटि फलिस्तीहरूसित पनि अनि मोआबीहरूसित पनि तिनीहरूलाई के गरे भन्दाखेरि सबड्यु गरे भन्छ अङ्ग्रेजीमा। तिनीहरूले जितेर देशलाई शान्तिमा ल्याए है, शान्तिमा ल्याए। अब लडाइँ झगडा गर्नु पर्दैन है। त्योभन्दा अगाडिल्लो जीवन हेर्ने पनि दाउदले जहिले पनि लडाइँ मात्रै गरेको, झगडा मात्रै गरेको, जहिले पनि इजरायलको है सिमानाको निम्ति लडेको, दुश्मनसँग लडेको, रक्तपातको कुराहरू हामी पाउँछौँ। त्यही कारणले गर्दा नै दाउदले आफ्नो मनको चाहना परमेश्वरको भवन बनाउन उनले पाएनन्, परमेश्वरले त्यो अनुमति दिनु भएन। अनि जब युद्ध सकियो, धेरै योद्धाहरू थिए, उसित लडाइँ गर्ने यस्ता विश्वासयोग्य योद्धाहरू थिए है, यस्ता मानिसहरू थिए जसले दाउदको लडाइँमा धेरै वर्ष साथ दिएका थिए। तर जब वरिपरिका है छिमेकहरूलाई अधीनतामा ल्याए, इजरायलमा शान्ति आयो अनि अब त्यो सिपाहीहरूको काम पनि भएन, किनभने लडाइँ गर्नु परेन, देश शान्तिमा छ, परमेश्वरले शान्तिमा स्थापना गर्नुभएको छ। अनि दाउदको मनमा एउटा कुरा आउँछ है कि उसले आफ्नो परमेश्वरको भवन बनाउने एउटा मन अथवा चाहना त्यो गर्दछ। म तपाईँलाई एउटा पिक्चर बताउँदैछु है, त्यो पिक्चर तपाईँले कथालाई ब्याकग्राउन्डमा बुझ्नुभयो भने अनि त्यसपछि तपाईँले हामीले पढेको अध्यायलाई तपाईँले बुझ्न सक्नुहुन्छ। अब सबै सक्यो, दाउदको मनमा एउटा इच्छा थियो है, परमेश्वरको घर बनाउँछु। तर परमेश्वरले त्यो अनुमति दाउदलाई दिनु भएन अनि भन्नुभयो है, तेरो घरानाबाट जुन शान्तिको है आज म्यान अफ पिस भनेर जो सोलोमनलाई भनिन्छ है, सोलोमनले नै त्यसलाई बनाउने छ भन्ने कुराहरू भनिसकेपछि दाउदले त्यसमा कुनै पनि गनगन गर्दैन, परमेश्वरको सो इच्छालाई है तिनले स्वीकार गर्छन्। किन परमेश्वरले दाउदलाई त्यो जिम्मा दिनु भएन। दाउदले यद्यपि चाहना गरेको थियो तर उसले जबरजस्ती गरेन, उसले छोडिदियो परमेश्वरको इच्छामा। तर उसले सबै प्रकारको तयारीहरू पनि गरे। सबै प्रकारको तयारी गर्दा हुँदै सबै आज चाहिने विषयवस्तुहरू, मन्दिर बनाउनको निम्ति चाहिने सबै कुराहरूको बन्दोबस्त तिनले गरे। एउटा भौतिक चिज मात्रै होइन, आफ्नो राज्यमा है कुन कुन व्यक्तिलाई कुन कुन ठाउँमा कसरी खटाउनु पर्छ, कुन कुन व्यक्तिलाई कुन कुन जग्गामा जिम्मेवारी दिनुपर्छ भनेर सबैलाई उनीहरूले अथवा दाउदले त्यो जिम्मेवारी दिएको हामी पाउँछौँ। अब यो लामो अध्याय छ है, यो चाहिँ हामी पहिलो इतिहासको पुस्तक है तपाईँले 21 अथवा 23, 21, 22, 23, 24, 25मा गएर हेर्नुभयो भने अथवा 22, 23, 24मा गएर विशेष गरी हेर्नुभयो भने त्यहाँनिर गन्ती गरिएको है, त्यहाँनिर सबै कामहरू विभाजन गरेको, कुलमा जाति जातिलाई आफ्नो आफ्नो ठाउँमा दिएको कुराहरू पाउँछ। तर हामीले विशेष गरेर आज फोकस गर्न खोजेको एउटा सानो एउटा पाठ छ है। त्यो पाठमा चाहिँ जब दाउदले
है। जब अब सबै अब सिपाहीहरू छैनन्, अब विश्राम आयो, लडाइँ सक्यो। अब लडाइँ सकिसकेपछि दाउद राजा शान्तिमा छन्। सबै सिपाहीहरूले है अब यही चाहना गरेको हुन्छ, अब हाम्रो के होस्, हामी दाउदको साथमा लडाइँ गऱ्यौँ, तिनको साथमा हामीले भोक पनि सह्यौँ, दाउदको साथमा हामीले तिर्खाहरू सह्यौँ, रगत बग्यो, हामीले चोटहरू पायौँ, अब देश शान्तिमा छ। शान्तिमा भइसकेपछि अब राजाले जब आफ्नो राज्यमा विभिन्न जिम्मेवारीहरू दिँदाखेरि सबैले आशा गरेको हुन्छ, अब दाउदले मलाई यो देला, म चाहिँ दाउदको है भारदार हौँला, अथवा राज परिवारभित्रै बसेर म सेवा गरौँला, अथवा मन्त्री पद पाउला, अथवा सेनापति पाउला, अथवा खेतीबारीको के पाउला भनेर सबैले आशा गरेको हुन्छ। अनि दाउदले सबैलाई सेनाहरू पनि गन्ती गर्न थाल्यो, कुल अनुसार तोकिदियो है। अनि त्यहाँनिर एउटा ठाउँमा हामी पाउँछौँ दाउदले है 11 जना जति चुनिएका मानिसहरूलाई उसले बोलाउँछन् है। एउटा भूमिका मात्रै बाँधेको, त्यसलाई हामी पदबाट पछिबाट हेर्नेछौँ। बोलाउँछन् दिन प्रति, सबैजना एकदम हेरिरहेका हुन्छन्। बाइबलमा त्यस्तो हेरिरहेका हुन्छन् भनेर लेखेको छैन, मैले एउटा कथाको रूपमा सजिलो बुझ्नको निम्ति मैले भनिरहेको छु है। बोलाउँछन्, कसैलाई के को दिन्छन्, कसैलाई के को दिन्छन्, कसैलाई के को दिन्छन् है, जिम्मेवारी दिन्छन्, परमेश्वरको सेवकको जिम्मेवारीहरू दिन्छन्, दाउदले दिन्छन्। अनि कतिलाई के को भाग पर्छ, कतिलाई के को भाग पर्छ। तर एकजना व्यक्तिको भाग, अब हामीलाई मानिलिनुहोस्, तपाईँ र हामी पनि कुनै राजाको, कुनै देशको है एउटा सेना भएर हामी लडाइँ गरेर लडाइँ जितेर आइसकेपछि हामी त्यो देशको राजाबाट, त्यो देशको प्रमुख व्यक्तिबाट हामी के आशा गर्छौँ? हामीले जहिले पनि ठुलै नै आशा गर्छौँ। एउटा मान्छेको स्वभाव हुन्छ, जहिले पनि हामीलाई चाहिँ उच्च पद चाहिन्छ, आदरको पद चाहिन्छ, मलाई सबैले मान्ने हुने चाहिन्छ भने हामी संसारमा हेर्छौँ नि। जस्तै चुनाव जितिसकेपछि राजनीतिक दलहरूले चुनाव जब जित्छन्, जब उनीहरूको सरकार बनाउनु पर्छ र त्यहाँ सांसदहरू जब चुनिएर आउँछन्, सांसदहरूको जहिले पनि उनीहरूको के हुन्छ, प्रधानमन्त्री बनाइसकेपछि मलाई चाहिँ गृहमन्त्री होस्, अथवा मलाई चाहिँ एकदम पावरफुल ठाउँ मलाई दियोस्, अर्थ मन्त्रालय दियोस्, अथवा है विभिन्न प्रकारका यस्ता महत्त्वपूर्ण मन्त्रालयहरू माग्छन्। संसारमा हामी देख्छौँ नि यो कुराहरू। यदि दिएनन् भने के गर्छन् संसारका मानिसहरूले, नेताहरूले? उनीहरूले पार्टी फुटाउँछन्, विद्रोह गर्छन् है, चित्त बुझाउँदैनन्, त्यहाँनिर उनीहरूले एक आपसमा आन्दोलन गर्न थाल्छन्। संसारको मान्छेहरू यस्ता हुन्छन्। त्यसकारण हामी यहाँनिर के देख्छौँ भन्दाखेरि दाउदले जब सबै कुराहरू एलोकेट गरे है, उसको आफ्नो सब्स्टान्स अथवा उसको आफ्नो चिज बीजको अथवा आफ्नो सामान, आफ्नो राज्यभित्र भएको दरबारको, खेतबारीको है, अब त्यहाँनिर चाहिँ हामी हेर्छौँ भने दाखबारीहरूको विभिन्न प्रकारको बन्दोबस्तीहरूको जिम्मा चाहिँ सबैलाई दिनु पर्यो। अब अहिले हाम्रो साधारण भाषामा भन्ने हो भने मन्त्रालयहरू बाँडफाँड गर्नु पर्यो भनेर, जस्तै कृषि छ, कृषि मन्त्रालय हुन्छ, स्वास्थ्यलाई स्वास्थ्य मन्त्रालय भने जस्तै गरेर दाउदले सबै कुराहरू बाँडिदिँदै लगेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। त्यो खण्डलाई हामी पढ्छौँ है। आउनुहोस् त सबैजनाले मसित पल्टाउनुहोस् पहिलो इतिहासको पुस्तक 27 अध्याय। हामी सबैजनाले पल्टाउँ पहिलो इतिहासको पुस्तक 27 अध्याय। म अलि बिस्तारै जान्छु, म धेरै लामो समय पनि सायद लिँदिनँ। अब यहाँनिर हामीले पढ्दै गयो भने धेरै लामो यो अध्याय छ। यो लामो अध्याय हामी सबैजनाले यो हेर्न सक्दैनौँ। 27 अध्यायको हामीले चाहिँ 1 पददेखि 15 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर चाहिँ गन्ती गरेको कुराहरू छ, कप्तानहरूको गन्ती गरेको छ अथवा सेनाहरूको गन्ती गरेको छ। जम्मा जम्मी 1 पददेखि लिएर तपाईँको 15 पदसम्म हेर्ने भने 2,88,000 सेनाहरू त्यहाँनिर गरेका छन्। अनि ती 2,88,000 सेनालाई 12 वटा समूहमा विभाजन गरेको छ है। प्रत्येक समूहमा 24,000 जना सेनाहरू हुन्छन् है। अब यो हाम्रो अध्ययनको विषय होइन, तर यसरी बताउँदाखेरि अनि ती 12 जना समूहलाई, एक समूहमा 24 जना हुन्थ्यो र 12 जना हुन्थ्यो। अनि ती एउटा समूहले चाहिँ दाउदको सहरमा अथवा इजरायलमा है 1 महिनासम्म उनीहरूले चाहिँ आफ्नो जिम्मेवारी पाउँथे। 12 जना समूह हुन्थ्यो, एउटा समूहले 1 महिना तिनले आफ्नो जिम्मेवारी सम्हाल्थे। फेरि अब के भन्छ हाम्रो सैनिक भाषामा प्लाटुन चेन्ज भएको अथवा के चेन्ज भएको भन्छ नि है, ड्युटी चेन्ज भएको जस्तो गरेर उनीहरूले गर्थे। तर हामीले आज हेर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ 24 हामी 24 पनि हेर्दैनौँ, 25 पददेखि लिएर 31 पदसम्म हामीले यहाँ हेऱ्यौँ भने यहाँनिर 12 जना व्यक्तिहरूलाई दाउदले आफ्नो सब्स्टान्स, आफ्नो चिजबिज, आफ्नो राजदरबारमा भएको कुराहरूको रखवाली गर्नको निम्ति, त्यहाँनिर बसेर आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति
यहाँनिर जिम्मेवारी दिएको कुरा पाउँछ। हामीले यो यहाँ किन ल्यायौँ भन्दाखेरि परमेश्वरले हामीलाई उहाँको राज्यमा विभिन्न जग्गामा रहेर सेवाकाई गर्ने अथवा जिम्मेवारी दिएको हामी यहाँनिर पाउँछौँ। यसलाई हामी यसरी हेर्छौँ है। तपाईँ हामीले अब सबै हामी पढ्दैनौँ, 25 पददेखि लिएर 31 पदसम्म हामीले हेर्ने हो भने 12 जना पाइन्छ। तिनीहरूलाई आफ्नो आफ्नै ठाउँ दिएको छ है। सुरुको यो आजमेवेद भन्ने व्यक्ति छ जसलाई चाहिँ है खेतबारीको जुन स्टोर हाउस इन द फिल्ड्स भन्छ, खेतबारीको जुन अन्न भण्डार हुन्छ त्यसको जिम्मा दियो है। त्यसपछि त्यसै पदमा हेर्ने हो भने त्यहाँनिर जियोनाथन छ है, उसलाई पनि इन द क्यासल भन्छ दरबारमा है, उसलाई त्यहाँनिर जिम्मेवारी दियो। 26 पदमा गऱ्यो भने त्यहाँनिर एज्री भन्ने व्यक्ति छ, उसलाई चाहिँ खेतबारी खन्नेको जिम्मेवारी दियो। 27 पदमा सेमी भन्ने व्यक्ति छ, त्यहाँनिर दाखबारी हेर्ने उसलाई जिम्मा दियो है। अनि त्यसपछि त्यहाँनिर यहाँनिर भन्छ 27 पदको तलपट्टि है, ओभर द इन्क्रिज अफ द विनयर्ड्स फर द वाइन सेलर्स वाज जब्दी। अनि दाखबारीबाट जुन आएको जुन दाख मध्य हुन्छ त्यसलाई स्टोर गर्ने, त्यसलाई भण्डारण गर्ने भण्डारेको रूपमा चाहिँ त्यहाँनिर जब्दीलाई दिएको छ। 28 पदमा गएर हेर्ने भने त्यहाँनिर ओलिभ ट्रिजहरू बताइएको छ, साइकोमोर ट्रिजहरू भनेको छ, त्यसलाई हेर्नको निम्ति चाहिँ बालामनलाई जिम्मा दिएको छ है। अनि 28 पदको त्यहाँनिर दोस्रो खण्डमा के भनेको छ भन्दाखेरि है, तेलको भण्डार हेर्नेको निम्ति योआसलाई दिएको छ। अनि यहाँनिर 29 पदमा गएर हेऱ्यो भने खेतमा हुने के अरे यो खेत भन्दा मलाई यो हर्ड्सहरू अथवा भेडा बाख्राहरू हेर्नको निम्ति अर्कै व्यक्तिलाई, अनि उँटहरू हेर्नको निम्ति अबिललाई। त्यसै हेर्दै हेर्दै तपाईँले जानुभयो भने 31 पदसम्म त्यहाँनिर 31 पदमा हामी के पाउँछौँ भन्दाखेरि एन्ड ओभर द फ्लक्स वाज जजिस एन्ड हेगराइट। अनि त्यसको आखिरी खण्डमा भन्छ अल दिज वर द रुलर्स अफ द सबस्टान्सेस विच वाज किङ डेभिड्स भनेर भन्छ। पढिदिनुहोस् त 31 पदको त्यो दोस्रो खण्डलाई भाइ। यिनीहरू सबै राजा दाउदका सम्पत्तिका अधिकारीहरू थिए। बस यो चाहिँ की पोइन्ट, यी सबैजना दाउद राजाका सम्पत्तिका रखवाला गर्नेहरू अथवा त्यो माथि रेखदेख गर्नेहरू, जिम्मेवारी पाएका सबैजना। यो शब्दलाई हामीले याद गरौँ है। यी 12 जना मध्ये सबैजनालाई विभिन्न जग्गामा जिम्मेवारी दिएको थियो। अब यो जिम्मेवारी पाउने मध्ये आज हामीले 12 जनाको हामी हेर्न हामी भ्याउँदैनौँ, हामी हेर्दैनौँ। आज हामी एउटा जिम्मेवारी हेर्छौँ, एउटा मात्रै हेर्छौँ है। यो बाइबल अध्ययन हो। एउटा जिम्मेवारी जुन राजा दाउदले है आफ्नो राज्यमा एउटा व्यक्तिलाई जिम्मा दिएको थियो, त्यो चाहिँ हो हामी हेर्छौँ 28 पदको दोस्रो खण्डलाई पढिदिनुहोस् त। अनि तेलका भण्डारहरूका अधिकारी योआस थिए। हजुर, योआस थिए। तेलका भण्डारीहरूका जिम्मेवारी चाहिँ तिनले योआसलाई दिएका थिए। अब यो योआसको अब हामीले यसलाई अलिकति हेर्ने हो भने योआस बाइबलमा मेरो विचारले हुन्छ 7वटा नाम जति पाइन्छ है। योआस भन्ने राजा पनि छन्, तर यो राजा पनि होइन, यो आफ्नै छुट्टै व्यक्ति हो। अब यसको विषयमा धेरै ठाउँमा यसको बताइएको छैन। यहीँनिर आएर चाहिँ योआस भन्ने एउटा व्यक्तिलाई दाउदले यो जिम्मा दिइरहेको छ, तेलको भण्डार हेर्ने है। यो कुरा हामी फोकस गरौँ है। आज हामीले हेर्ने योआस है, योआसलाई चाहिँ तेलको भण्डारको सुरक्षा गर्ने, तेलको भण्डारको जोह गर्ने यो जिम्मा दिएको छ है। अब यो 12 जनाले यो विभिन्न काम पाउँदाखेरि आफ्नो आफ्नो प्रतिक्रिया उनीहरूले दिए होलान् है। अब यहाँनिर यो कुराहरू लेखिएको छैन, तर हामी यहाँनिर के पाउँछौँ भन्दाखेरि दाउदले है, यद्यपि उसका धेरै सेनापतिहरू थिए, विश्वासयोग्य सेनापति चाहिँ त्यो 24 पदमा हेऱ्यो भने त्यहाँनिर क्याप्टेन छ है, योआब भन्छ त्यसलाई नेपालीमा होइन, अङ्ग्रेजीमा हामी जोआब भन्छौँ है। ऊ चाहिँ सेनापति थिए, त्यहाँ गन्ती गरेको कुराहरू छ, त्यतापट्टि गएर हाम्रो लामो पाठ जान्छ हामी जान्दैनौँ। यहाँनिर चाहिँ दाउदले योआबलाई दाउदको सहरभित्र भएको तेलको भण्डार हेर्ने एउटा जिम्मेवारी त्यहाँनिर दिए है। दाउदले चाहिँ यो सबैलाई है उसको आफ्नो राज्यमा विभाजन गरेको जिम्मेवारी हो है। अनि सबैजनाले हुनसक्छ है ठुलो ठुलो चाहेको थियो होला, अब मानिस हो, योआसले पनि सायद चाहेको थियो माथिको दरबार हेर्ने, भारदार हेर्ने, बाहिरी कुरा हेर्ने। उसको काम चाहिँ हामी के हेर्छौँ भन्दाखेरि मान्छेहरूको दृष्टिमा यो काम चाहिँ अति नै गाह्रो काम, अति नै इज्जत नहुने काम, कसैले पनि थाहा नपाउने काम, कसैले पनि नदेख्ने काम चाहिँ यो योआसलाई परेको कुराहरू हामी पाउँछौँ। अब यो यहाँ त लेखिएको छैन,
त्यसले यसको अलिकति पृष्ठभूमि हामीले यसलाई पत्याउनुपर्छ, अलिकति यसलाई पृष्ठभूमि हामी जानुपर्छ। यो कसरी हो भन्दाखेरि पहिला सुरु चाहिँ हामीले है यो कुरा हेर्नुपर्छ। यो तेलको भण्डार, अब पहिला सुरु हामीले यो बुझौँ है, तेलको भण्डार चाहिँ के हो। अब यो हामीले अहिले बुझ्दाखेरि अहिले हामी जुन पेट्रोल अथवा डिजेल भन्ने कुराहरूको तेलको कुराहरू हामीले बुझ्नु हुँदैन। त्यो समयमा तेल भनेको चाहिँ विशुद्ध बोट बिरुवाबाट निकालिने जुन तेल हो, त्यो तेलको विषयमा चाहिँ यहाँनिर प्रभुले कुरा गर्नु भएको छ। अनि यो तेलको भण्डार चाहिँ जहिले पनि कहाँ हुन्थ्यो भन्दाखेरि चाहिँ भूमिगत हुन्थ्यो, जमिन मुनि राख्नुपर्छ तेललाई। तपाईँ हामीले सायद युरोपतिर बस्ने मान्छेहरूलाई थाहा हुन्छ, जस्तै मेडिटेरेनियन एरियातिर, स्पेन भयो, फ्रान्स भयो, त्यो एरियातिर जब दाख मध्ये अथवा यो दाख अथवा ग्रेप्सबाट चाहिँ उनीहरूले वाइन बनाउँछ, त्यो वाइनको स्टोरेजहरू उनीहरूले कहाँ राख्छ, एकदम भित्र राखेको हुन्छ, कुल ठाउँमा राख्नुपर्छ अथवा शीतल चिसो ठाउँमा राख्नुपर्छ। अब यो व्यक्तिलाई यस्तो काम दिएको छ जुन काम चाहिँ ऊ बाहिरी सतहमा रहेर है ऊ गर्न सक्दैन, ऊ भित्र जानुपर्छ, जमिन मुनि जानुपर्छ। इजरायलको जुन सहर छ है, सहर भित्रमा यस्ता अन्डरग्राउन्ड च्याम्बर्सहरू, अन्डरग्राउन्ड यस्ता भवनहरू, ठाउँहरू बनाइएको हुन्थ्यो जहाँनिर चाहिँ है उसले आफ्नो कामहरू पुरा गर्नु पर्थ्यो। अनि यो चाहिँ सहरभित्रभित्र हुन्थ्यो, यो चाहिँ अँध्यारो ठाउँ, अनि यहाँ चाहिँ एक्लो हुन्थ्यो। बाहिरपट्टि जस्तै मानिलिनुहोस् यहाँनिर माथिपट्टि गएर हेर्ने हो भने 25 पदमा त्यहाँ हेर्ने हो भने चाहिँ है यो के अरे यो जोहातम भनेले चाहिँ दरबार हेर्ने काम गर्छ है। अब दरबार हेर्नेको के हुन्छ, दरबारमा मान्छेहरूको भिड हुन्छ, राजालाई पनि देख्न पाउँछ, कति मान इज्जत पाउँछ, सबैले काउन्टिङ गर्छ। तर त्यो अन्डरग्राउन्ड भित्र गएर गरेको सेवकाई गर्ने जुन व्यक्ति छ योआस, त्यसको विषयमा कसलाई थाहा छ है। त्यहाँनिर हामी एक दुईवटा कुरा याद गरौँ। यो पहिला सुरु के हो, भूमिगत अथवा जमिन मुनि रहेर। अब जमिन मुनिको भित्र कुरा गरेर अलिक लामो इतिहास जान्छ है। अब त्यो एउटा नम्रता है, अब एउटा दीनता, कसैले आफैलाई होच्याउनु है, भित्र जानु भन्ने कुरा पनि हामी बुझ्छौँ। एउटा अन्डरग्राउन्ड छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो सहरको भित्रपट्टि राखिएको हुन्छ है। अनि अर्को कुरा चाहिँ यहाँ के हुन्छ, अन्धकार हुन्छ, डार्क हुन्छ, एकदम अँध्यारो ठाउँ हुन्छ, अनि यो चाहिँ एक्लो हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एकदमै ड्याम्प भन्छ अङ्ग्रेजीमा। ड्याम्प भनेको चाहिँ चिस्यान, एकदम चिसिएको, जस्तै ओडारभित्र यत्रभत्र पस्यो भने हामीले के हुन्छ, त्यहाँदेखि एक प्रकारको चिसोपन हामीलाई त्यो अनुभव हुन्छ। अनि त्यहाँ कुनै पनि प्रकारको स्वच्छ हावा पाइँदैन। हावा स्वच्छ त बाहिर हुन्छ, तर त्यो ओडारभित्र, त्यो भित्रको ठाउँमा है अँध्यारो पनि छ, चिसो पनि छ, एक्लोपन पनि छ है। अनि त्यहाँ त्यति मात्रै होइन है, त्यहाँनिर के पनि छ, स्वच्छ हावा पनि छैन, अनि अर्को के पनि छैन, प्रमुखता मान्छेलाई चाहिने बाहिरी सूर्यको प्रकाश पनि त्यहाँभित्र पाइँदैन। अब हेर्नुहोस् है, यो तेललाई यस्तै किसिमले भण्डारण गर्नुपर्छ। यदि यो तेल चाहिँ यस्तो किसिमले भण्डारण गरिएन भने त्यो तेलको महत्त्व हुँदैन है। यो तेललाई चाहिँ जस्तै यो तेल जब बनाएर चाहिँ भित्र ल्याइन्छ, यो तेलमा चाहिँ ज्योति पर्यो भने यो तेल कालो हुँदै जान्छ। अब यो कालो भएको तेल चाहिँ त्यसलाई शुद्ध तेल भनेर हामी मान्दैनौँ अथवा त्यसलाई भनिँदैन। त्यस कारण यसलाई चाहिँ भित्र राख्नुपर्छ, चिसो ठाउँमा राख्नुपर्छ है। यसलाई बाहिरको प्रकाश दिनु हुँदैन, अनि यसलाई चिसो तापक्रम दिएर त्यसलाई त्यहाँ राख्नुपर्छ, जसले गर्दा चाहिँ त्यो तेलको के हुन्छ, ओरिजिनालिटी भन्छ नि, त्यसको असल गुण चाहिँ जोगिराख्छ। यस्तो प्रकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ कसलाई दिएको रहेछ, योआसलाई दिएको रहेछ है। योआसलाई यहाँ यो सेवकाई अथवा जिम्मेवारी दिएको हामी यहाँनिर पाउँछौँ है। त्यसकारण हामीले याद गर्नुपर्छ प्रिय हो, तपाईँहरू हामीलाई कहिले कहिले सेवकाईको विभिन्न प्रकारको सेवकाई हुन्छन्। कति विश्वासीहरूले सोच्छन् उठेर वचन दिनु, जिम्मेवारी हुनु, डिकन्स हुनु, एल्डर्स हुनु अथवा के हुनु, जसलाई जुन सेवकाईमा चाहिँ सबैले देख्छन्, सबैको प्रशंसा पाइन्छ, सबैले ताली बजाउँछन्, सबैले एकदम राम्रो भएर अगाडि आएर आशिष माग्छन्। त्यस्तो सेवकाई चाहिँ मान्छेले धेरै मन पराउँछन्, यो मान्छेको स्वभाव हो। तर परमेश्वरको दृष्टिमा यहाँनिर हामीले अघि पढ्यौँ 31 अध्यायको 31 पदको आखिरीमा सबैजनालाई है दाउद राजाको आफ्नो प्रपर्टी, आफ्नो सब्स्टान्सलाई देखभाल गर्नको निम्ति आफ्नो जिम्मेवारी दिएको हामी यहाँनिर पाउँछौँ है। अब यहाँ चाहिँ के हुन्छ, यो भित्र चाहिँ दिन कहिले हुँदैन, जहिले पनि मध्यरात हो अथवा निष्पट त्यहाँनिर अँध्यारो हुन्छ है। अनि त्यहाँनिर के हुन्छ, एक्लोपन हुन्छ। अनि त्यहाँनिर भित्र जानको निम्ति जहिले पनि आफ्नो साथमा ज्योति लिएर जानुपर्छ अथवा बत्ती लिएर जानुपर्छ है। अनि मात्रै ऊ भित्र गएर के गर्न सक्छ, काम गर्न सक्छ। अब काम गर्दाखेरि के, एक हातमा बत्ती हुनु पर्यो, अथवा बत्ती राख्ने जुन के भन्छ खोपिला कि
खोपिला भन्छ के अरे त्यो तेल राख्ने ठाउँलाई। हाम्रो गाउँघरमा हामीले हेर्ने हो भने पुरानो पुरानो माटोको घरमा है, अब अहिले सहरमा त त्यस्तो कुरा छैन है। सहरमा हेर्ने हो भने खोपी बनाएर त्यहाँनिर धिप्री बालेर है, अब पहिला पहिला केरोसिन पनि हुँदैन थियो। केरोसिन नहुँदाखेरि गाउँघरमा नुहाउने घिउको है तेल हालेर चाहिँ त्यहाँ दियो जस्तो बनाएर है त्यहाँनिर बालेर चाहिँ उनीहरूले घरको कामहरू पुरानो जमानामा गर्थे। अहिले पनि यस्ता समुदायहरू हाम्रै देशमा पनि छन्, नभएका होइनन्, अरू अरू विश्वमा पनि त्यो कुराहरू छन् है। अब यो चाहिँ भयो है उसको अवस्था, काम गर्ने ठाउँ है, त्यसलाई चाहिँ तेलको भण्डार त्यहाँनिर भनिन्छ। अब अबोभ द सेलर हैन, अब त्यो भण्डारभन्दा माथि चाहिँ के छ? भण्डारभन्दा तलको अवस्था त हामीले यो भण्डार, तेलको भण्डारभन्दा माथि चाहिँ सबै कुरा नर्मल छ है। बिजनेस चलिरहेको छ, मान्छेहरू हिँडिरहेका छन् है, त्यहाँ तलपट्टि कुनै साथीभाइहरू भेट्न पनि आउँदैन, तर माथिपट्टि चाहिँ के छ? लाइफ अथवा जीवन एकदमै हाँस खुसी छ। माथिल्लोपट्टिको सेवकीको कुरा गर्दैछौँ है हामीले है। त्यो सबै कुरा चलिरहेको छ, सबैले सबलाई चिन्छन्, भेटघाट हुन्छ, सबै कुराहरू हुन्छ, घामको ज्योति पनि पाउँछ, फ्रेस एयर पनि पाउँछ है। त्यहाँनिर मान्छेहरूले बेचिरहेका छन्, कुराकानी गरिरहेका छन्, हाँसिरहेका छन्, सबैजनाले मनोरञ्जन गरिरहेका छन्। अरू 11 जना व्यक्तिहरूले यो प्रकारको सेवकी गरिरहेका छन्। तर यो योआसलाई है त्यहाँनिर एउटा जिम्मेवारी दिएको छ जो चाहिँ तलपट्टि छ है। एकदम कसैले पनि नचाहेको, को चाहन्छ है? तपाईँहरूलाई थाहा छ होला है, भाइबक्सिङको किताबमा तपाईँले पढ्नुभयो भने प्रभुका ठुला ठुला जुन अभिषिक्त जनहरू, दासहरू जो फुल टाइम बोकेर पहिला निस्केर चाहिँ प्रभु घरमा जान्थे है, उहाँहरूले अगाडिको सेवा गर्नुभन्दा अगाडि पहिला सुरु चाहिँ उहाँहरूको सेवाकै टोयलेट सफा गर्नु, खाएको चट्टीहरू अथवा त्यो जुन गुन्द्री भन्छौँ हामी है, त्यस्तोहरू उठाउनु है, जुत्ताको ऱ्याकमा बसेर जुत्ताहरूको रेखदेख गर्नु, यस्तो तलबाट प्रभुको दासहरूले सेवा गरेको कुरा। तर आजभोलि हामी अलिक अर्कै भइसकेका छौँ, मान्छेको सोचाइ अलिक फरक भइसकेको छ। त्यसकारण यहाँनिर हामी के हेर्छौँ भन्दाखेरि योआसले चाहिँ आफूलाई जुन प्रकारको जिम्मेवारी दिएको थियो, वातावरण एकदमै गाह्रो छ है, त्यो गाह्रो वातावरण पनि अन्धकार छ, उसलाई साथ दिने सायद त्यहाँ धेरै नहोलान्, उसको कामको प्रशंसा गर्ने मान्छे धेरै छैनन्, तर पनि उसले के गर्यो? त्यहाँनिर गएर उसले आफ्नो काम गरेको कुराहरू पाउँछौँ है। उसले आफ्नो जुन दिएको कुरा छ त्यो कुरा उसले पुरा गर्छ है। अनि हामीलाई के कुरा थाहा हुनुपर्छ, पछिबाट हामी त्यसलाई हेर्दै जान्छौँ, अगाडि हामी त्यसलाई अलिकति हेर्छौँ है। अब उसको काम के थियो? पहिला सुरु उसको काम, अब उसले काम गर्ने ठाउँको विषयमा त भयो। उसले अब त्यहाँ त्यो जमिनभित्र रहेर तेलको भण्डारभित्र उसले गर्नुपर्ने विशेष गरेर 3-4 वटा काम मध्ये म तपाईँलाई 2 वटा काम मात्रै बताउँछु। पहिला सुरु चाहिँ उसले तेल बनाइराख्नु पर्थ्यो, अथवा बनाउनु भनेको चाहिँ त्यही भित्र तेल बनाउने होइन, तेल त बाहिरबाट बनेर आउँथ्यो, त्यो भित्र चाहिँ भण्डार गर्ने मात्रै हो। त्यो तेललाई उसले सुरक्षित राख्नुपर्छ, अथवा त्यो तेल त्यहाँ निरन्तर रूपमा भइराख्छ। अब यहुदीहरूको समाजमा तेल भन्ने कुरा अति नै महत्त्वपूर्ण कुरा हो। त्यो पहिला यो कुरा अलिकति हामी हेरौँ है। यो जिम्मेवारी किन दियो योआसलाई? किनभने यो तेलको भण्डार गर्नुपर्ने कुरा जुन छ, तेलको महत्त्वपूर्ण चाहिँ यहुदी समाजमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण प्रभुले जसलाई जुन जिम्मेवारी दिनुहुन्छ एकदम महत्त्वको साथमा त्यहाँ दिनुहुन्छ। पहिला सुरु चाहिँ यहुदी समाजको निम्ति यो तेलको पहिलो कार्य चाहिँ हामी के देख्छौँ भन्दाखेरि यहुदीहरूले जुन आफ्नो धार्मिक क्रियाकलाप हुन्थ्यो त्यो बेलामा चाहिँ उनीहरूले त्यो तेल चलाउनु पर्छ। आउनुहोस् त त्यो कुरा हामी हेरौँ। प्रस्थानको पुस्तकमा आउनुहोस् त, 20 अध्याय, प्रस्थानको पुस्तक 20 अध्याय प्रस्थानको पुस्तक 20 अध्यायको 22 पददेखि लिएर पढिदिनुहोस् त भाइ, 25 पदसम्म। अनि परमप्रभुले मोसालाई भन्नुभयो, मैले तिमीहरूसित स्वर्गबाट कुरा गरे, सो तिमीले देखेका छौ। तिमीहरूले मेरो साथमा चाँदीका देउताहरू नबनाउनु, माफ गर्नुहोस् भाइ, मैले प्रस्थान 20 अध्याय भनेको थियो, 30 अध्याय जस्तो लाग्यो मलाई। एकैछिन ल, 30 अध्यायको हामी 30 अध्यायको 22 पददेखि रहेछ, 30 अध्याय रहेछ, माफ गर्नुहोस् मैले 20 भनी पठाएँ। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, अनि तिमीले सर्वोत्तम सुगन्धित द्रव्यहरू आफू कहाँ ल्याऊ, पवित्र स्थानको सेकलको हिसाब अनुसार 500 सेकल शुद्ध गन्धरस, त्यसको आधा अर्थात् 250 सेकल सुगन्धित दालचिनी र 250 सेकल सुगन्धित अङ्गुर, अनि 500 सेकल तेजपात र 1 हिन जैतुनको तेल
अनि तिमीले त्यसबाट पवित्र अभिषेकको तेल बनाउनु, सुगन्धित अत्तर बनाउने रीतिले बनेको एउटा मिसिएको सुगन्धित तेल बनाउनु, यो चाहिँ पवित्र अभिषेकको तेल होस्। हेर्नुस् त, उनीहरूको धार्मिक क्रियाकलापमा जब मोसाले है जब परमेश्वरले व्यवस्था दिनुभयो यो अभिषेक गर्नको निम्ति जुन तेल चाहिन्थ्यो, यही तेलको विषयमा चाहिँ अहिले हामीले कुरा गरिरहेको छौँ। यो तेलको भण्डार, यो तेलको सुरक्षा गर्ने जुन चाहिँ उनीहरूको धार्मिक क्रियाकलापमा जुन व्यवस्था अनुसार गरिनुपर्ने जुन धार्मिक कामहरू थियो, त्यो काममा तेलले एकदमै उच्च स्थान पाउँछ। यो बहुमूल्य अथवा यो मूल्यवान चीजको संरक्षण गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति युवासलाई दिएको कुरा पाउँछ। अझै एउटा पद हामी रिफरेन्सको रूपमा पढाउँछ। लेवीको पुस्तक 2 अध्यायको 1 पदमा छ, त्यो चाहिँ लेवीको पुस्तक 2 अध्यायको 1 पदलाई पढिदिनुहोस् त। अनि जब बलिदानहरू है त्यहाँनिर चढाइन्थ्यो, पढिदिनुहोस्। अनि कसैले परमप्रभुलाई अन्न बलिको भेटी चढाउने काम गर्छ भने त्यसको भेटी मैदाको होस्, अनि त्यसले यसलाई तेल खन्याओस् र यसमाथि लोबान हालोस्। ल अब यसलाई तपाईँ रिफरेन्सको रूपमा हेर्नुहुन्छ भने धेरै ठाउँमा पुरानो नियममा यहुदीहरूको निम्ति तेलले चाहिँ उनीहरूको आफ्नो धार्मिक क्रियाकलापमा कुन प्रकारको उसको महत्त्वपूर्णता थियो, कति महत्त्वपूर्ण कुरा रहेछ यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो 2वटा मैले मात्र तपाईँलाई रिफरेन्स बताएँ, अरू रिफरेन्सहरू हेर्दै गर्नु समय लामो जान्छ। त्यसकारण यो तेलको काम चाहिँ पहिला सुरु चाहिँ है के रहेछ, पहिला चाहिँ धार्मिक काममा है जो अभिषेक गर्ने काममा, जुन बलिदान गर्दाखेरि जुन मोल्ने काममा चाहिँ तेलको प्रयोग हुँदो रहेछ। छोटकरीमा 2वटा पदले मात्रै यसलाई हामी हेरौँ। धेरैवटा रिफरेन्स पद हामी लिन सक्छौँ, तर समय हामीसित हुँदैन। अब अर्को पहिलो कार्य चाहिँ हो रिलिजियस पर्पस अथवा धार्मिक उद्देश्यको निम्ति तेल प्रयोग गरिन्छ। अर्को उद्देश्य चाहिँ हुन्छ तपाईँको आउनुहोस् त, त्यो जुन सामदान थियो, सामदानमा अथवा ज्योति दिनको निम्ति पनि तेल प्रयोग गरिन्थ्यो भनेर लेखेको छ। त्यही अघि हामीले पढेकै, आउनुहोस् त प्रस्थानको पुस्तक 27 अध्यायमा आउनुहोस् त। प्रस्थानको पुस्तक 27 अध्यायको हामी पढ्छौँ 20 पदलाई पढिदिनुहोस्। अनि तिमीले इजरायललाई आज्ञा गर्नु र तिनीहरूले उज्यालोको निम्ति दियो निरन्तर बाली राख्नलाई तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन्। इजरायलीहरूलाई निरन्तर है त्यहाँनिर जुन सामदान हुन्थ्यो ज्योति दिनको निम्ति, यो एउटा शब्द त्यहाँनिर एकदम तपाईँले याद गर्नु होला है। त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ टु कज द ल्याम्प टु बर्न अलवेज बनिङ्स। त्यो ज्योति अथवा त्यो बत्ती जुन सामदान छ है, जुन सुनको सामदान मोसाले एउटा बनाएको थियो, त्यो पछिबाट चाहिँ सोलोमनको बेलामा त्यो 10वटा सामदान बनेको छ है। अहिले यहाँनिर हामीले हेर्ने हो भने चाहिँ एउटा मात्रै सुनको एउटा सामदान भन्छ, त्यसलाई ल्याम्प अथवा टेबल ल्याम्प भनेर सामदानै भन्छ के अरे है। त्यहाँनिर चाहिँ बत्ती बलिराख्नु पर्थ्यो निरन्तर। अब त्यो निरन्तर बत्ती बल्नको निम्ति के कुराको चाहिँ आपूर्ति निरन्तर हुनु पर्यो, के कुराको सप्लाई निरन्तर हुनु पर्यो भन्दाखेरि तेलको हुनु पर्यो। त्यसकारण जब तेल हुँदैन थियो है, मन्दिरभित्र उज्यालो दिने त्यो तेल हो। त्यसकारण मन्दिरभित्र जब त्यो पुरानो नियमको जुन मोसालाई दिएको निवास स्थानभित्रको जुन ठाउँहरू छ है, त्यो ठाउँहरूको जुन महिमा हेर्नको निम्ति, त्यो ठाउँहरू कस्तो छ भनेर हेर्नको निम्ति पनि त्यो बत्तीको आवश्यकता पर्थ्यो। त्यसकारण पुरानो नियममा यहुदी समाजको निम्ति तेलको काम चाहिँ के रहेछ, पहिलो सुरु चाहिँ एउटा धार्मिक उद्देश्यको निम्ति, दोस्रो चाहिँ के हो एउटा बत्तीको निम्ति भनौँ न साधारण भाषामा बत्ती बाल्नको निम्ति त्यो कुराहरू प्रयोग गरिन्थ्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहुदी समाजमा तेलले चाहिँ देशको अर्थतन्त्रलाई धानेको हुन्थ्यो अथवा व्यापार है लाई पनि त्यो कुराले धानेको थियो भन्ने कुरा चाहिँ हामी पहिलो राजाको पुस्तकमा त्यो कुराहरू पाउँछौँ। पहिलो राजाको पुस्तक आउनुहोस् त, पहिलो राजाको पुस्तक 5 अध्यायमा आउनुहोस्। पहिलो राजाको पुस्तक 5 अध्यायको हामी त्यहाँनिर पाउँछौँ 11 पद 12 पद पढिदिनुहोस् त। अनि सुलेमानले हिरामलाई तिनको घरानाको निम्ति भोजन वस्तुको रूपमा 20,000 कोर गहुँ र 20 कोर शुद्ध जैतुनको तेल दिए। यसैले सुलेमानले हिरामलाई वर्ष पछि दिने गर्थे। माफ गर्नु, त्यति नै राख्नु है, 11 पदलाई मात्र हामी पढौँ। यहाँनिर सोलोमनले जब हिरामलाई चाहिँ अब त्यो मन्दिर बनाउनको निम्ति जति सामानहरू जति मान्छेहरू पठाएको थियो ज्याला दिनु पर्थ्यो है। त्यो बेलामा ज्याला दिनु पर्दाखेरि त्यो देशको, अहिले हामी ज्याला दिँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो देशमा आफ्नो करेन्सी आफ्नो देशको पैसा हामीले पाउँछौँ है। त्यो जमानामा अब यहाँनिर चाहिँ के थियो भन्दाखेरि काम गरेको सट्टामा सामानहरू पठाएको सट्टामा चाहिँ है हिरामलाई चाहिँ प्रत्येक वर्ष चाहिँ सोलोमनले
है शुद्ध 20 मेजर्स भनेको छ अथवा 1700 ग्यालन बराबरको चाहिँ उसले तेल दिन्थ्यो। त्यसको मतलब व्यापारमा पनि उनीहरूको आर्थिक जुन एक्सचेन्ज हुन्छ है, व्यापारमा जुन उनीहरूको आदान प्रदान हुन्छ, त्यसमा पनि पैसाको रूपमा एउटा तेलको प्रयोग गरेको कुराहरू हामी यहाँनिर पाउँछौँ है। अब यो भयो तेस्रो कुरा, पहिलो धार्मिक गतिविधिको निम्ति, दोस्रो चाहिँ बत्ती बाल्नको निम्ति अथवा ज्योति अथवा प्रकाश दिनको निम्ति, अनि तेस्रो चाहिँ अर्को के हुन्छ भन्दाखेरि यहाँनिर है यो के पाउँछौँ भन्दाखेरि व्यापारको निम्ति। एक देशले अर्को देशमा उनीहरूको आर्थिक गतिविधि गर्नको निम्ति पनि तेलको महत्त्वपूर्ण कुरा भएको पाउँछौँ। अर्को कुरा पाउँछौँ, यो तेलले चाहिँ दबाईको पनि काम गर्छ। यसलाई चाहिँ हामी नयाँ नियमबाट हामी यसलाई आधार अलिकति लिन्छौँ है। यहुदी समाजको कुरा गरेको छ। आउनुहोस् त लुकाको पुस्तक 10 अध्यायमा हामीलाई यो सबै कुरा थाहा छ, यो कुराहरू त्यति नौलो कुरा त होइन, तर यहाँनिर लुकाको पुस्तक 10 अध्यायको हामी पढ्छौँ 34 पदलाई पढिदिनुहोस् त भाइ। लुकाको पुस्तक 10 अध्यायको 34 पद। र त्यसका गएर त्यसका घाउहरू तेल र दागमत खनाएर बाँधिदियो अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा पौवामा ल्यायो र त्यसको सुसार गर्यो। यो हामी सधैँभरि पढिरहेको छ। यो तेलले के संकेत गर्छ अब हामीले बुझिसकेका छौँ। यो तेल भन्ने कुरा के हो नयाँ नियममा, यसलाई पवित्र आत्मालाई जनाउँछ, त्यो साङ्केतिक कुरामा यतापट्टि लेखेको छ। प्रभुको इच्छा भयो त्यसलाई हामी एकछिन पछि हेरौँ। अब यहाँनिर हामीले यसलाई सारांशमा यसरी बुझौँ। यो योआसलाई दिएको जिम्मेवारी, यद्यपि ऊ भूमिगत रूपमा छ, वातावरण अप्ठ्यारो छ, अन्धकार छ, एक्लोपन छ, तर हेर्नुहोस् त उसले जुन सेवकै उसले लिइरहेको जुन जिम्मा उसले लिइरहेको छ कति महत्त्वपूर्ण रहेछ त्यो समाजको निम्ति है। यदि उसले राम्रोसित व्यवस्थापन गरेन भने इजरायलीहरूको धार्मिक गतिविधि पनि नचल्ने भयो। शुद्ध भनेको छ। अब त्यो शुद्ध कसरी पार्ने है, त्यो शुद्ध कसरी रहन्छ? अब त्यहाँनिर चाहिँ काठका भाँडाहरू हुन्छन्। काठको भाँडालाई चाहिँ तपाईँले त्यो माथिल्लोपट्टि ढक्कनी हुन्छ, त्यो ढक्कनी र काठको भाँडालाई चाहिँ यसो छोपेको हुनुपर्छ, अनि त्यो भित्र हावा पस्नु हुँदैन। त्यहाँ चाहिँ मोमबत्ती र अरू चिजहरू लाएर छोपेको हुनुपर्छ, अनि त्यसलाई पनि के गर्नुपर्छ, उसले बदली गरिराख्नुपर्छ। अथवा कुनै पनि यो काठको उसमा धुलोहरू परेर किराहरू पस्यो भने त्यो अशुद्ध हुन्छ, त्यसले तेलको जुन क्वालिटी हुन्छ त्यो बिग्रिन्छ र मन्दिरमा पनि त्यो प्रयोग हुँदैन, व्यापारमा पनि त्यो प्रयोग हुँदैन, त्यसले राम्रो ज्योति नै दिँदैन है। अनि योआसले चाहिँ त्यसलाई के गर्नुपर्छ है, हाम्रो नेपाली भाषामा अङ्ग्रेजीमा भन्छ नि एक्सपायरी डेट भने जस्तै गरेर सधैँभरि राखिरहनु हुँदैन है। कुनलाई चाहिँ पहिला चलाउने, कुनलाई चाहिँ पछिबाट चलाउने, कुन चाहिँ नयाँ हो, कुन चाहिँ अलिक पुरानो भइस त्यसलाई पहिला चलाउनु पर्यो, सबै प्रकारको जिम्मा। त्यहाँनिर अल्छेपना भन्ने कुरा पाइँदैन। त्यहाँनिर एक उसले हेरिराखेको हुनुपर्छ है, कुन चाहिँ कहिले ल्याएको। अब अहिले त साइन्टिफिक युग छ, सबै कम्प्युटराइज एज छ है, सबै कुरा कम्प्युटर भएर छ। कहाँनिर कतिवटा बोतल छन्, कतिवटा चाहिँ त्यस्तो उयोहरू छन्, कति दिन अगाडि राखेको कम्प्युटरले सबै कुराहरू बताउँछ, सजिलो छ। तर त्यो जमानामा कम्प्युटरको युज त थिएन। त्यहाँ त निरीक्षण जिम्माको रूपमा लिएको योआस हो, उसले सबै कुराहरू हेर्नु पर्थ्यो। हेर्नुहोस् त कति ठुलो एउटा जिम्मेवारी। यद्यपि उसको ठाउँ, काम गर्ने ठाउँ, उसले सेवा गर्ने ठाउँ चाहिँ सजिलो ठाउँ छैन। तर राजाको दृष्टिमा जुन कुरा अति नै महत्त्वपूर्ण थियो, देशको अर्थतन्त्र धानिएको थियो, बाहिर खेतीपातीको कुरा महत्त्वपूर्ण छ, राजमहलमा हेर्ने, क्यासललाई हेर्ने तिनीहरूको पनि महत्त्वपूर्ण छ। तर हेर्नुहोस् त यो चारवटा क्षेत्र उनीहरूको धार्मिक जुन यहुदीहरूको निम्ति एकदमै त्यो के भन्छ सेक्रेड हो, एकदम होली हो, पवित्र कुरा। त्यसमा कुनै पनि प्रकारको कन्जुसाई अथवा सम्झौता त्यहाँ गरिँदैन। जे परमेश्वरले भन्नुभएको छ मसौदाले त्यो कुरा पुरा गरिनुपर्छ। आर्थिक गतिविधिको कुरा हेऱ्यौँ, बत्ती बल्नु पर्यो है, घर घरको बत्ती मात्रै होइन, निवास स्थानको है जुन मोसालाई जुन तम्बु बनाएको थियो त्यो भित्र बत्ती बल्नु पर्थ्यो। यदि बत्ती नै बलेन भने कसरी बलिदान गर्ने, कसरी परमेश्वरको सेवा गर्ने है, त्यो कुराहरू हुन्थ्यो। त्यसकारण यो दाउदले माफ गर्नुहोस्, दाउदले जिम्मा दिएको यो योआसलाई पहिलो काम के हो, यी महत्त्वपूर्ण तेलको कुराहरूलाई उसले के गर्नु, किप द ओइल, त्यो ओइललाई बनाइराख्नु, सुरक्षित राख्नुपर्ने। हेर्नुहोस् यति ठुलो महत्त्वपूर्ण एउटा कमोडिटी, एउटा चिजको रक्षा गर्नको निम्ति चाहिँ परमेश्वरले एउटा करेक्ट पर्सन इन द करेक्ट प्लेस भन्छ नि, ठिक ठाउँमा ठिक व्यक्ति, परमेश्वरले जान्नुहुन्छ यो कुरा चाहिँ। मानिसको दृष्टिमा है मानिसले हरेक कुराहरू गर्छ। अहिले आजभोलिको विभिन्न जग्गामा, विभिन्न संस्थामा, विभिन्न राजनैतिक दलमा, सरकारमा, यदि मण्डलीमा पनि हेर्ने हो भने है गलत मान्छे गलत ठाउँमा प्रयोग हुँदाखेरि चाहिँ प्रभुको महिमा भएको पाउँदैनौँ है। त्यसकारण यो प्रश्न म आफैलाई गर्नुपर्छ। अहिले मैले वचनको सेवा गरिरहेको छु, यदि यो वचनको सेवाकै परमेश्वरको इच्छा अनुसार छैन भने म परमेश्वरको दृष्टिमा योग्यको ठहरिँदिनँ है। मैले तपाईँको आत्मिक आवश्यकतालाई पुरा गर्न सक्दिनँ है। एउटा के भन्छ शास्त्री फरिसी जस्तो त्यो एउटा ठ्याङ ठ्याङ गर्ने बाजा जस्तो मात्रै हो।
त्यसकारण जुन सेवाकै मैले अहिले गरिरहेको छु, हामीले आफ्नो ठाउँमा गरिरहेका छौँ प्रियहरू है, हामीले याद गर्नुपर्छ। यदि तपाईँले गरिरहेको सेवाकै कसैले देखेको छैन, जस्तै गुप्तमा प्रार्थना गर्ने हाम्रा है प्रभुका यस्ता छोराछोरीहरू हुन्छन् है, जसले अगाडि बसेर सेवाकै गर्छन् है, उनीहरूको सफलताको पछाडि धेरै ठुलो रहस्य लुकेको हुन्छ है। गुप्तमा रहेर सेवा गर्ने मान्छेहरूको है जुन योगदान छ है, संसार मन्दिर प्रभुको सेवा गर्दाखेरि त्यसको लेखाजोखा कसले गर्ने, कसले देख्छ? कसैले पनि देख्दैन है। तर परमेश्वरले सबै कुरा रेकर्ड राख्नुहुन्छ। एक दिन त्यो दिन आउँछ गुप्तमा सेवा गर्नेहरूलाई प्रभुले शाबास है, तिमीलाई मैले जुन जिम्मेवारी दिएँ, जुन ठाउँमा मैले तिमीलाई राखेँ है, त्यो ठाउँमा तिमीले आफ्नो सेवाकै पुरा गर्यो, इनाम है। अगाडि बसेर गर्नेले पनि त्यो कुराहरू बुझेर हामीले सेवाकै गर्नुपर्छ है। अहिले तछाड र मछाड गरेर कम्पिटिसनमा हामीले सेवा गर्ने होइन। हामीले चाहिँ नम्रतामा के प्रभु मैले यो गरिरहेको सेवाकै प्रभुको दृष्टिमा प्रभुले खटाएको हो, प्रभुको शरीरमा हामी के त्यो दर्शनमा रहेर हामीले सेवाकै गरिरहेको, जस्तोसुकै सेवा किन नहोस्। अब सेवाकीको विषयमा नयाँ नियममा गएर हेऱ्यो भने धेरै प्रकारको सेवाकीहरू छन् है, त्यो विभिन्न प्रकारको सेवाको आफ्नो आफ्नै महत्त्वपूर्ण छ है। त्यसकारण पहिलो काम चाहिँ यो योआसलाई दिएको थियो, रनिङ किप द ओइल, त्यो तेललाई बनाइराख्नु। अनि यो तेलको प्रयोग हामीले हेऱ्यौँ। अब नयाँ नियममा गएर हेर्ने भने यो तेललाई बनाइराख्नुपर्छ। मण्डलीमा, व्यक्तिगत जीवनमा यो तेल जुन पवित्र आत्मा हो, यो तेललाई बनाइराख्ने जुन काम हामीले गर्नुपर्छ। कसैले पढिदिनुहोस्, भाइले पढिदिनुहोस् एफिसीको पुस्तक 5 अध्यायमा। अब यो रिफरेन्स हामी सबैलाई थाहा छ, एफिसीको पुस्तक 5 अध्यायको 18 पदलाई। अनि दागमतले नमाता, जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो। हामी चाहिँ केले भरिनुपर्छ? आत्माले भरिराख्नुपर्छ। जस्तै योआसले त्यो भित्र जुन भण्डारगण ठाउँमा त्यो तेललाई भरिराख्थ्यो, त्यो भरिराखेको कारणले गर्दा के भयो? बाहिर राज्य चलेको छ, माथि राजाहरूको दरबारमा चाहिँ बत्ती बलेको छ, मन्दिरमा चाहिँ बत्ती बलेको छ, माथि राजाको अर्थतन्त्र चलेको छ है, त्यहाँनिर चाहिँ मान्छेहरूको हरेक प्रकारको आर्थिक गतिविधिहरू चलेको छ, अरू देशको सम्बन्ध भएको छ। हेर्नुहोस् त, आत्मामा हामी एकजना जुन ठाउँमा हामीलाई दिएको छ त्यो आत्मामा हामी बनिराख्नुपर्छ। आत्मालाई बिथोल्ने काम हामीले गर्नुहुन्न। जुन आत्माको अभिषेक हामी प्रत्येकलाई दिएको छ प्रियहरू, हामीले यो आत्माको अभिषेकतालाई हामीले बुझ्नुपर्छ। अनि अझै एउटा पढौँ त, गलाती पुस्तक 6 अध्यायमा रिफरेन्सको रूपमा मात्रै हामी पढ्छौँ। 5 अध्यायको गलाती 5 अध्यायको हामी पढ्छौँ। गलातीको पुस्तक हामी पढ्छौँ 5 अध्यायको। हुन त यो आत्माको फलहरूको कुरा गरेको छ, त्यसलाई हामी नपढौँ है, यसलाई छोडिदिउँ, अलिकति समय पनि लस हुन्छ। तर हामी एउटा पढौँ त, दोस्रो कोरिन्थीको पुस्तकमा हुनुहोस् 2 अध्याय, माफ गर्नुहोस्, दोस्रो कोरिन्थी 4 अध्याय, दोस्रो कोरिन्थी 4 अध्यायको हामी पढ्छौँ। कति पद भन्दाखेरि 7 पद पढिदिनुहोस् त। तर सामर्थको उत्तमता चाहिँ हामीबाटको होइन तर परमेश्वरबाटको होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ। अब यहाँनिर यसको शब्द के लाग्यो भने पावर भनेको छ है, द एक्सलेन्सी अफ पावर, जुन सामर्थ्य छ त्यो चाहिँ एउटा माटोको भाँडाभित्र हालिदिएको छ। अन्त हामी परमेश्वरको एउटा माटो, त्यो परमेश्वरको सामर्थ्य हामी भित्र हालिदिएको छ। जुन दिन हामीले प्रभु यीशु मसीहलाई स्वीकार गर्यौँ, त्यो पवित्र आत्मा हामीसित थियो, त्यही नै हाम्रो निम्ति सामर्थ्य हो है। त्यसकारण परमेश्वरको यो भेजलभित्र, परमेश्वरको यो जुन शरीर छ, त्यो शरीरमा हामीले यो पवित्र आत्मालाई निरन्तर के गर्नुपर्छ? जसलाई हामी त एक ठाउँ लेखेको थियो मैले, पवित्र आत्मालाई शोकित नपार। अब पवित्र आत्मालाई कसरी हामी निभ्न दिन्छौँ? पवित्र आत्मालाई निभ्न नदेऊ पनि भनेको छ। त्यसले हाम्रो यो आत्मिक जीवनलाई हामीले जलाइराख्नुपर्छ। अनि जलायौँ, भित्रबाट पवित्र आत्मालाई हामीले जलायौँ भने बाहिर चाहिँ हाम्रो सेवकाइमा त्यसले एकदमै सहायता गर्छ है। पवित्र आत्मालाई हामीले चाहिँ सुस्त बनायौँ, त्यसलाई चाहिँ है हामीले चाहिँ दुखी तुलायौँ भने हामीले बाहिर जति नै काम गरे तापनि त्यसको प्रभावकारी त हुँदैन। जस्तै यहाँनिर योआसले भित्रपट्टि रहेर उसले चाहिँ तेल भर्ने काम गर्यो, तेलको संरक्षण गर्यो, अनि बाहिरको राजा र बाहिरको देश के चल्यो? एकदम सम्पन्नतामा ऊ त्यहाँनिर चलेको कुराहरू पाउँछ। अब हामी आउनुहोस् पुरानै पाठमा, अथवा हाम्रो पुरानो हामीले हेरिरहेका छौँ है। त्यस कारण पहिलो कुरा चाहिँ यो तेल बनाइराख्ने उसको एउटा जिम्मेवारी थियो। अब त्यति मात्रै होइन, दोस्रो कुरा चाहिँ उसको के हो? प्रिजर्भ द ओइल। हुन त मैले अघि यो कुराहरू भनिहालेँ, सुरक्षा गर्नुपर्छ यो तेललाई चाहिँ है। ठुला ठुला यस्तो काठको भाँडामा राख्नुपर्छ। मैले कि तपाईँलाई भने एक ठाउँ मैले मिसाइ पठाएँ त्यो कुराहरू, तर तपाईँले पढ्दाखेरि चाहिँ तेललाई त्यहाँ बनाइराख्नुपर्छ। आएको तेललाई चाहिँ त्यहाँनिर संरक्षण गरिराख्नुपर्छ। कुनै पनि प्रकारको अशुद्ध कुरोहरू आउन दिनु हुँदैन। पाल पारेर किराहरू पसेको पसिने हेर्नुपर्छ, त्यहाँनिर बाहिरबाट टाल्नुपर्छ। हामीलाई थाहा छ यी दिनमा हाम्रो भित्रको जीवनलाई धेरै प्रकारका कुराहरूले हामीलाई धोका दिन्छ, अशुद्ध बनाउँछ, भित्रको पवित्र आत्मालाई शोकित बनाउँछ। भित्रको जुन तेल छ हामीसित, त्यो तेललाई परमेश्वरको जुन शुद्धतामा रहनुपर्ने थियो, जुन सामर्थ्यमा रहनुपर्ने थियो, बाहिरबाट पस्छ।
बाहिरबाट आउने कुराहरू के हो हामीलाई थाहा छ। शैतान जहिले पनि गर्जने सिंह जस्तो है कुरिरहेको हुन्छ मौका। आजभोलिको दिनमा है अब यो अहिले अनलाइनको सङ्गति चलिरहेको छ है, धेरै शिक्षाहरू आइरहेको छ। हामी एकदमै होसियार हुनुपर्छ। कहीँ कतै तपाईँ हाम्रो बिचमा कतै झुटको शिक्षा अथवा जानेर होस् नजानेर होस् कहीँ कमजोर पर्छ। प्रभुको जुन मन अनुसारको वचन आएको छ कि छैन, बाहिरबाट आउँछ कुरा, कहिले कहिले हामी भित्रबाट पनि त्यो कुराहरू फैलिन सक्छ। त्यसको हामी एकदमै होसियार हुनुपर्छ। जसरी योआसले चाहिँ बारम्बार त्यसलाई चाहिँ हेर्नु पर्थ्यो, चेक गर्नु पर्थ्यो। ठाउँ पल्टाइ त्यो काठको त्यति गरुङ्गो हुन्थ्यो, कहीँ लिक भयो कि कहीँ ढुसी लागेको छ, कहीँ त्यो भित्र गएर चाहिँ यो तेललाई केही भयो भने के हुन्छ, माथि राज्य चल्दैन। माथि दाउद छ राजा, लडाइँ गरेर जितेको छ है, उसको अस्तित्व चल्दैन। त्यस कारण हामीले जुन सेवकी गरेको छौँ, हामीले गर्ने काम चाहिँ परमेश्वरको राज्यको निम्ति हो। त्यस कारण हामीले काम कसरी गरिरहेका छौँ है, भित्रको उसलाई हामीले संरक्षण अथवा सुरक्षा गरिरहेको छैनौँ छ कि छैनौँ भनेर त्यो कुरा हामीले निरन्तर हामीले चेक गर्नुपर्छ। आफैलाई चेक गर्नु, त्यो कन्टेनर है, जुन तेल राख्नु जुन भाँडो छ, हाम्रो आफ्नो जीवन छ है, त्यसलाई हामीले चेक गरिराख्नुपर्छ है। त्यसलाई हामीले चेक गरेनौँ भने हामी चाहिँ के भन्छ त्यसलाई कन्टिजियस भन्छ नि, एकदम के अरे सङ्क्रमण भइहाल्छ। विभिन्न प्रकारको रोगले रोटेसन गरेर त्यसलाई चेन्ज गरिराख्नुपर्छ, फेरिराख्नुपर्छ है। त्यस कारण हामी चाहिँ अल्छे हुनु हुँदैन है प्रियहरू, हामीले आफ्नो जिम्मेवारी चाहिँ एकदमै पुरा गर्नुपर्छ है। त्यस कारण प्रभुले हामीलाई चाहिँ जुन प्रकारको एउटा आत्माको तेल तपाईँले हामीलाई दिनुभएको छ, हामी एकदमै यसको विषयमा के गर्नुपर्छ, होसियार हुनुपर्छ। कसैले चोरेर लैजाला कि भनेर हामी एकदमै एउटा पद पढौँ त, पहिलो कोरिन्थी आउनुहोस् त, पहिलो कोरिन्थी 16 अध्यायमा त्यहाँनिर एउटा पद छ, तिमीहरू आफै एकदमै होसियार रह है। पढिदिनुहोस् 13 पदलाई है। जागा रहो, विश्वासमा बलियो गरी उभा, पुरुषार्थ देखाओ, बलिया हो। बलिया हो भनेको छ। अनि अघि मैले भने हामीले पत्रुसको पहिला पत्रुस 5 अध्यायको 8मा गएर हेऱ्यो भने हामी एकदमै होसियार हुनुपर्छ। हामीलाई अशुद्ध पार्नको निम्ति शैतान चाहिँ एकदमै कुरेर बसेको हुन्छ नजानिदो प्रकारले। हामीले कहिले कहिले जानेर गर्दैनौँ, नजानेर थोरै लापरवाहीले गर्दाखेरि, थोरै सुझबुझ नपुर्याउँदाखेरि हामीलाई समस्या आउँछ राम्रो काममा। यदि योआसको काममा योआसले लापरवाही गरेको भए उसको तेलको भण्डार, तेल अशुद्ध भएपछि माथि हेर्नुहोस् कतिवटा क्षेत्रमा मैले असर पार्छ। त्यसकारण तपाईँ र हामी जो परमेश्वरका देहका अङ्गहरू छौँ नि, सबैको आफ्नो मत। एउटा व्यक्तिले अथवा म एउटा व्यक्तिले कुनै मैले गल्ती गरेँ, अशुद्ध कुरो ल्याएँ भने म एक्लै मात्रै सफर गर्ने होइन है, माथि जुन पुरै शरीरलाई त्यसले प्रभाव पार्छ। त्यसै किसिमले जुन प्रकारको हामीले सेवा गरिरहेको छौँ, हामी एउटाले कुनै पनि प्रकारको कमजोरता दुर्बलता हामीले बनायो भने, हामीले गऱ्यौँ भने त्यसले पुरा हाम्रो स्थानीय मण्डली, विश्व मण्डली अनि परमेश्वरको राज्यलाई त्यसले असर पार्छ। परमेश्वरको राज्य स्मुथली अगाडि जान सक्दैन है। परमेश्वरको जुन मन्दिरमा जुन चढाउनु पर्थ्यो पुरानो नियममा, त्यो अशुद्ध तेल बलिदान हुँदाखेरि लगाइनु पर्ने, मान्छे यति मात्रै होइन, सोलोमनलाई अभिषेक गर्दाखेरि के गरेको थियो, यही तेल लगाएको थियो है। हामी पुरानो नियममा गएर हेऱ्यौँ भने सोलोमनलाई पहिलो राजाको पुस्तकमा हेऱ्यौँ भने यही तेल चाहिएको थियो। हेर्नुहोस् त, सोलोमन माथि थियो तर उसलाई अभिषेक गर्ने तेल कहाँबाट आयो? उसले खटाएको एउटा व्यक्ति जो अन्डरग्राउन्ड गरेर काम गरिरहेको छ। यो हुनसक्छ त्यो योआसले सोलोमनको दर्शन पनि पायो कि पाएन, उसको गन्ती पनि भयो कि भएन। तर हेर्नुहोस् त, माथि जुन मन्दिर बनेको छ है, त्यो मन्दिर कसरी बन्यो है? अघि हामीले पढ्यौँ नि, मन्दिर बन्दाखेरि के अरे हिरामको राजालाई ज्यालाको रूपमा के दियो? तेल दियो है। त्यो तेल कहाँबाट आयो त? योआसले दियो। माथिको मन्दिर त्यत्तिकै बनेको छैन। एउटा व्यक्तिको बलिदानले, एउटा व्यक्तिको बिना गनगनाहटले परमेश्वरले दिएको ठाउँमा जिम्मेवारी भएर काम गर्दाखेरि माथि मन्दिर बनेको छ है। त्यसकारण प्रियहरू, हाम्रो महत्त्वपूर्ण, हाम्रो अङ्गको एउटा भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ है। त्यसकारण तपाईँ र हामीले जहाँ जहाँ रहेर जसरी सेवा गरिरहेका छौँ, यो अन्तिम दिनमा प्रियहरू हामी एकदमै होसियार हुनुपर्छ। हामीले के गरिरहेका छौँ, कस्तो किसिमको सेवा हामीले गरिरहेका छौँ, के छरिरहेका छौँ, त्यो विषयमा हामी एकदमै ध्यान दिनुपर्छ। त्यसकारण योआसले यस्तो भयङ्कर प्रकारको एउटा जिम्मेवारी पाएको थियो है। उसले त्यहाँनिर जे कुरा तल गर्यो त्यो माथि देखा पर्यो मन्दिरमा है, मन्दिरको उसमा पनि देखा पर्यो है। त्यो कुरा अब यहाँनिर हेऱ्यो भने है, अघि हामीले हेऱ्यो त्यो हिरामले चाहिँ त्यो एउटा पत्ता पढौँ न है। यो मन्दिर बनाइसकेपछि कति पैसा तेल कति दियो भने दोस्रो इतिहासमा आउनुहोस् त, दोस्रो इतिहास तपाईँले पढिदिनुहोस् त, 2 अध्यायको 10 पदलाई। अनि हेर्नुहोस्, काठ काट्ने तपाईँका दासहरूलाई म 20,000 कोर फुटेको गहुँ, 20,000 कोर जौँ, 20,000 बत दाखमर र 20,000
10,000 बद तेल दिनेछु। यो चाहिँ मन्दिर बनाउँदाखेरि कसले बनायो यो मन्दिर? मन्दिरको ज्याला कसले तिर्दियो? सोलोमनले तिर्यो है, एउटा वैधानिक तरिकाले। तर तिर्यो के तिर्यो? तेल तिर्यो। त्यो तेल कसले संरक्षण गरिदियो त? योआसले गरिदिएको। ऊ भित्र बसेर। अब हेर्नुहोस् त त्यो तेल अनि त्यहाँ बनिराख्नको निम्ति सधैँ जल्नको निम्ति आउनुहोस् त लेवीको पुस्तकमा एउटा पद अघि हामीले पढ्यो कि पढेन मलाई थाहा भएन। एउटा लेवीको पुस्तक 24 अध्यायमा आउनुहोस् त, निरन्तर बलिराख्नुपर्छ भन्ने कुराहरू 24 अध्यायको 1 पदमा हामी त्यो कुराहरू पाउँछौँ। 1-2 पदलाई उज्यालोका निम्ति दियो निरन्तर बालिराख्न, इस्राएलीहरूले तिमी कहाँ कुटेको जैतुनको तेल ल्याउन् भने तिनीहरूलाई आज्ञा गर। अघि हामीले सायद प्रस्थानको 27:20 हामीले पढेको थियौँ। त्यहाँ पनि निरन्तर मसाला दिएको है, मसाको बेलामा मसाला दिएको। त्यहाँनिर मसाले फेरि भन्छ है कुटेको एकदमै शुद्ध है तेल चाहिँ त्यहाँ जम्मा गर्नु पर्थ्यो। यो काम चाहिँ है कसलाई दिएको थियो? योआसलाई दिएको थियो प्रियहरू। त्यसकारण हामी यहाँनिर यो कुरा जान्दछौँ, हाम्रो जिम्मेवारी चाहिँ अति महत्त्वपूर्ण कुरा छ। हामीले हेलचक्राइ गर्यो भने सारा मण्डलीलाई हामीले त्यसलाई के गर्छौँ? असर पार्छौँ है। अब अघि पनि मैले तपाईँलाई भने है, ऊ अन्डरग्राउन्ड छ है, ऊ अननोटिस छ, उसलाई कसैले ध्यान दिँदैन, एकदम अनकम्फर्टेबल ठाउँमा छ, सुविधायुक्त ठाउँमा उसलाई त्यहाँनिर छैन, लोनली छ। उसको लुगा हेरौँ, अब तेलमा काम गर्ने मान्छे के हुन्छ? हामीलाई थाहा छ, म मधेसमा पहिला 1988-89 तिर क्लास 9-10 पढ्दाखेरि हाम्रो अब तोरी हुन्थ्यो, तोरी लिएर चाहिँ मिलमा जानु पर्थ्यो। मिलमा तोरी पेलेर चाहिँ जुन तेल बनाइन्छ है, अनि त्यहाँनिर त्यो मिलमा काम गर्ने मान्छे कस्तो हुन्छ? उसको लुगा पनि पुरै तेलले भरिएको हुन्छ, तोरी नै गनाउँछ है, अनि ऊ नै तोरी हो जस्तो। अब यहाँनिर योआस पनि त्यस्तै हो है। उसको बसोबास कहाँ छ? त्यो तेलको भण्डारभित्र छ। उसले त्यही सुँघिरहेको छ है, त्यसैसँग त्यही बास्नासित उसले खाना खानुपर्छ। उसको सबै दिनभरिको काम त्यहीँनिर बित्छ है। अनि उसले आफैलाई केले तेलले भरिएको हुन्छ, उसको लुगा पनि तेलले भरिएको हुन्छ है, अनि उसको हात पनि तेल, लुगा पनि तेल, उसको केस पनि तेल। अनि वास्तवमा भन्ने हो भने चाहिँ के हो? ही वाज इन द ओयल, ही हिमसेल्फ वाज द ओयल भन्दा पनि हुन्छ है। ऊ आफै चाहिँ एउटा तेल थियो है। किनभने यो नयाँ नियममा एउटा पद छ, आउनुहोस् त प्रेरितको पुस्तकमा गएर हेऱ्यो भने हामी उहाँमा, त्यो मलाई नेपालीमा भन्न आएन, अङ्ग्रेजीमा चाहिँ भन्छ फोर इन हिम वी लिभ भनेर। प्रेरितको पुस्तकमा आउनुहोस् त, त्यो पद चाहिँ हामी पढ्दा रहेछौँ 17 अध्यायमा हुनुपर्छ। आउनुहोस् त 17 अध्यायको हामी पढ्दा रहेछौँ, कति पद भन्दाखेरि चाहिँ 28 पद रहेछ। किनकि उहाँमा हामी जिउँदछौँ, हिँडुल गर्दछौँ र अस्तित्व राख्दछौँ, जसरी तपाईँहरूकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौ। फोर इन हिम वी लिभ, हामी उहाँमा नै जिउँछौँ, उहाँमा नै हामी हिँडडुल गर्छौँ र हामी भित्र जुन अस्तित्व छ त्यो उहाँकै नै हो। जस्तै योआसको जीवन पनि तेल, उसको तेलमै हिँड्थ्यो, उसले उसको तेलमै जीवन चलिरहेको थियो है। त्यसकारण यो प्रकारको जीवन चाहिँ है योआसले व्यतीत गरिरहेको थियो। तर उसमा कुनै पनि प्रकारको गनगन भएको हामी पाउँदैनौँ। उसले विश्वास योग्य भएर उसले सेवा गर्यो। हामीले सेवा गरिसकेपछि, जस्तै मलाई एउटा कुरा याद आयो, मूसा जन्मनुभन्दा अगाडि अब मूसा त्यो बेलामा इजरायलीहरूलाई कसरी सतावट गरेको थियो है, कसरी मार्नु भन्ने आदेश दिएको थियो। तर विश्वासको आधारमा मूसाको आमाले भोलि के हुन्छ भन्ने कुरा नजानिकन आज्ञालाई उल्लङ्घन गरे राजाको, उसले भोलिको विश्वासको आधारमा जुन काम उसलाई भित्रबाट प्रेरित गर्यो है, एउटा बास्केट बनाएर उसको छोरालाई के गर्थ्यो? मूसालाई पकाइदियो। विश्वासका आधारमा मैले काम गर्यो। उसलाई थाहा थिएन भोलि बिहान के हुन्छ भनेर। भोलि बिहान मूसा ठुलो हुन्छ, के हुन्छ, कसो हुन्छ, इजरायलीहरूलाई छुटकारा दिने भन्ने कुरा के मूसाको आमालाई थाहा थियो र? थाहा थिएन नि। तर विश्वासद्वारा मूसाको आमाले उसलाई बगाइदियो। भोलिको विषयमा के हुन्छ उसलाई थाहा, अब्राहमको विषयमा भोलिको विषयमा के हुन्छ उसलाई फिक्री थिएन। तर ऊ परमेश्वरको आज्ञामा हिँडिरह्यो है। त्यो कुरा हामी पाउँछ पछिबाट। हेर्नुहोस् त मूसा माथिबाट है, भविष्यको कुरा हामीलाई थाहा हुँदैन, तर हामी विश्वासमा हामी हिँडिराख्यौँ। परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीहरू पुरा गरिरह्यो भने भोलिको दिन हामीले गरेको सेवकाईले भोलिको जेनेरेसनलाई प्रभाव पार्नुपर्छ। अथवा हामीले गरेको सेवकाई जो अहिले हामी छौँ नि, हामी यहाँ त्यत्तिकै छैनौँ। हाम्रो पछाडि हामीभन्दा अघिका मानिसहरूले अथवा प्रभुका छोराछोरीहरूले योआसले जस्तो गरेर विभिन्न कठिनाइमा गएर, विभिन्न अप्ठ्यारोमा रहेर, विभिन्न सङ्घर्ष गरेर
परमेश्वरले दिएको तोडालाई उनीहरूले जसरी कमाए त्यसको प्रतिफल अहिले हाम्रो पुस्तामा पाइरहेको छ भने अब हामीले चाहिँ त्यो सेवा कसरी गरिरहेका छौँ त, ताकि हामीबाट चाहिँ यो सेवाको प्रतिफल चाहिँ आउने पुस्तामा पुग्छ कि पुग्दैन। हामी विकसित देशमा बसिरहेका छौँ है, बस्छौँ, जस्तै युएस युरोपतिर गयो भने आउने पिँढीहरू एकदमै विकेट भएर गयो, दुष्ट भइरहेको छ, परमेश्वर चिन्दैनन् तिनीहरूले है। यद्यपि बाउ आमाहरू सेवा गर्दै थिए तर यस्तो समस्या अब यो नेपालमा पनि आउँदैन भन्न सकिँदैन प्रिय। त्यसको हामी एकदम अब युवासले पनि यही प्रकारको सेवा गरे, विश्वासी थिए, उसले परिस्थितिलाई हेरेनन् है। दाउदले मलाई के अरे युवासले मलाई दाउदले यस्तो हेप्यो, मलाई यस्तो ठाउँमा राखिदियो, गनगन कहिले गरेनन्, दिएको जिम्मेवारी पुरा गरे। अनि यति मात्र भएन है, उसको जुन तेलको भण्डारको कामले गर्दाखेरि के भयो, इजरायल देशको समुन्नति भयो है। इजरायल देश इकोनोमिकली आर्थिक रूपमा र हरेक धार्मिक तरिकाले पनि त्यो अगाडि बढ्दै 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 गयो। त्यति मात्रै होइन है, विदेशमा पनि है त्यो चर्चाहरू फैल्यो। जब कुनै देश एकदमै विकसित हुन्छ तब त्यो देशलाई सारा संसारले चिन्छ। कि त्यो देश एकदमै गरिब भएर संसारले चिन्छ, कि त्यो देश एकदमै धनी भएर संसारले चिन्छ। भन्नुहोस् अमेरिकालाई के को आधारमा तपाईहरु हामीले चिन्छौँ? संसारको सबभन्दा सुपर पावर कन्ट्री भनेर चिन्छौँ। इकोनोमिकली आर्थिक रूपमा, राजनीतिक तरिकाले है, हरेक प्रकारको सामाजिक विकासको कुराले संसारको कुरा गर्दछ है। स्पिरिचुअली त एकदमै हो, अब वर्ड्स भनेर म डिसाइड त किन गरौँ, तर हेर्दाखेरि त्यस्तै किसिमको देखिन्छ है। त्यसकारण हामीले हेर्दाखेरि चाहिँ है यहाँनिर के देख्छौँ, इजरायलको समुन्नति, इजरायलको प्रख्याति टाढोसम्म भयो। हामीलाई थाहा छ सेवाका रानी है, सोलोमनको धन दौलत, सोलोमनको प्रख्याति देखेर कहाँ आयो, इजरायलमा आयो भन्ने कुरा हामी पाउँछौँ। त्यसकारण योआसले यति ठुलो एउटा सेवाकाई चाहिँ है उसले बनाइराख्यो। उसले बत्तीमा तेल कहिले पनि ननिभोस् भनेर है उसले लागिरह्यो। धार्मिक क्रियाकलापमा जुन गर्नुपर्ने विधि विधान त्यो यहुदी समाजमा त्यो कहिले पनि नटुटोस् भनेर ऊ त्यसमा लागिरह्यो। सोलोमनको अभिषेक त हुनुपर्छ, मैले तेलको रखवाल गर्नै पर्छ, किनभने दाउदले दिएको जिम्मेवारी हो। सोलोमन अभिषेक भइसकेका थिएनन् है, त्यहाँनिर गरे। हेर्नुहोस् सोलोमनले नियुक्त गरेको व्यक्ति, तर यो योआसले है झगडा गरेको तेलले सोलोमनको हुन्छ। अनि हामीले अघि नै पढ्यौँ है, मन्दिर बनाउँदाखेरि लागेको खर्च पनि उसले बेहोर्दियो है। त्यसकारण बडो विश्वास योग्यताको आधारमा उसले सेवा गरे। भोलिको पुस्तामा के हुन्छ उसलाई थाहा थिएन, उसले वास्ता गरेन है, त्यो विश्वासीको पुरा गर्यो। हामीलाई थाहा छ सेवा गर्ने आयो भन्ने कुराहरू हामीले गरेका छौँ। त्यो पढौँ त, ल त्यता नपढ, हामी समय एकदम लामो जान्छ, त्यता पनि नगरौँ। त्यसकारण सोलोमनको जुन मन्दिर छ है, त्यो मन्दिरको चाहिँ अब पहिला त पुरानो नियममा मोसाले जुन निवासस्थान बनाउँथे त्यहाँनिर एउटा सुनको जुन सामदान थियो है, त्यसका हाँगाहरू त्यो विषयमा हामी जाँदैनौँ। त्यहाँनिर तेल निरन्तर बलिराख्नु पर्थ्यो है। त्यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो, त्यो निप्नु हुँदैन थियो। अब यो निप्न नदिनको निम्ति बाहिरको मान्छेको भूमिका भन्दा यो मान्छेको एकदम ठुलो भूमिका हुन्छ, जो चाहिँ गुप्त रूपमा उसले काम गरिरहेको छ। तर अब अहिले सोलोमनको मन्दिरमा हेर्ने हो भने यो एउटा मात्रै छैन, यहाँनिर 10 वटा सामदान भएको कुरा हामी पाउँछौँ। आउनुहोस् त्यो कुरा हामी वचनबाट पढौँ। दोस्रो इतिहासको पुस्तक 4 अध्यायमा आउनुहोस् त, यही अगाडिपट्टि छ। 4 अध्यायको हामी पढ्छौँ 7 पदलाई। अनि तिनले 10 वटा सुनका सामदानहरू तिनीहरूको रूप अनुसार बनाए र पवित्र स्थान भित्र 5 वटा दाहिनेपट्टि र 5 वटा देब्रेपट्टि राखे। हेर्नुहोस् त, पवित्र स्थान भित्र, मन्दिर भित्र उसले पवित्र स्थान बनायो है। 5 वटा सामदानलाई एकातिर, सुनका सामदान 5 वटा सामदान यतातिर। अब निश्चित रूपमा मोसाको एउटा थियो, तर अब 10 वटा भयो। तेलको आपूर्ति पनि त्यही प्रकारले दिनु पर्यो। कसले दियो, कसले सप्लाई गरिदियो? सप्लाई चेन भन्छ नि है, सप्लाई चेन चाहिँ टुटाउनु हुँदैन भन्छ। तपाईँहरू कति सप्लाई चेनमा काम गर्नुहुन्छ होला, फुड सप्लाई चेन हुन्छ, लजिस्टिक सप्लाई चेन हुन्छ होइन, विदेशमा काम गर्नेले कुरा थाहा हुन्छ, टुट्नु हुँदैन। त्यो ब्रेक भयो भने बिजनेस डमाडोल हुन्छ। सप्लाई चेन निरन्तर बनिराख्नुपर्छ। त्यो चेन बनाइराख्ने काम चाहिँ है, मन्दिरको काम रोकिनु हुँदैन है। त्यो बनाइराख्नको निम्ति चाहिँ योआसले चाहिँ बडो ठुलो भूमिका खेलेको थियो है। अनि अघि हामीले त्यो सायद त्यो मोसाले चाहिँ एउटा बनाउन लगाएको थियो भन्ने कुराहरू त्यो एउटा हेरौँ त, मैले तपाईँलाई भनिहालेँ। प्रस्थानको पुस्तकमा आउनुहोस् त, त्यो कुरा हामी पाउँछौँ 25 अध्याय। प्रस्थानको पुस्तक 25 अध्यायको हामी पाउँछौँ तपाईँको 31 पद। एक पढ्दैछ, धन्यवाद। अनि तिमीले निखुर सुनको एउटा सामदान बनाउनु। बस एउटा
है एउटा निखुर सुनको सामदान बनाउनु अनि त्यहाँनिर के गर्नु भन्ने कुराहरू पछि कसरी त्यो बत्ती बाल्नुपर्छ भन्ने कुराहरू देख्यो। अब यो तेल नभएको भए त्यो पवित्र स्थानभित्रको जुन महिमा छ त्यो महिमा कसरी आने? त्यो पुजारीहरूले कसरी सेवा गर्न सक्छन् जब त्यहाँ अन्धकार हुन्छ है? सुनले भरिएको त्यो चिज, सुनले बनाइएको त्यो सामदानको अर्थ अथवा त्यसको चमक त्यो बेला आउँछ जब त्यो सामदानमा तेल भरिएर त्यहाँनिर ज्योति आउँछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण काम उसले गरेको रहेछ। अनि बालिसकेपछि पवित्र स्थान भएको सबै चिजको त्यहाँनिर रोटीको सेवा केयर गर्नुपर्ने हुन्छ, अरू सेवा केयर हुन्छ। पुजारीहरूले त्यो सेवा गर्न सक्छन्, पुजारीले आफूले दिएको सेवा त्यो बेला गर्न सक्छन् जुन बेला योआसले के सप्लाई गर्न सक्छ? तेल पठाउन सक्छ है। उसले तेल पठाउन त्यो सप्लाई चेन ब्रेक गरिदियो भने पुजारीको पनि काम भएन, त्यो व्यवस्था तोडियो, पुजारीले सेवा गर्न सक्दैनन्, बलिदान गर्नको निम्ति त्यहाँनिर गर्नुपर्ने त्यो पनि गर्न सक्दैन, कसैलाई अभिषेक गर्नु पर्यो भने त्यो पनि सक्दैन, सबै कुरा लथालिङ्ग भएर जान्छ है। तर यहाँनिर हामी यस्तो कुराहरू पाउँछौँ, त्यहाँ मन्दिरभित्र भएको जुन फर्निसिङ हुन्छ नि, सजाइएका चिजहरूको महिमा नै, त्यो चिज आफै बहुमूल्य छ, तर त्यो बहुमूल्य चिज चाहिँ यदि ज्योति नभएको भए, यदि त्यहाँ बत्ती नबलेको भए त्यसको महिमा कसरी थाहा पाउने? पुजारीले कसरी सेवा गर्ने? त्यसकारण प्रियहरू, हामी जो अगाडि बसेर सेवा गरिरहेका छौँ अथवा जतिजनाले अगाडि बस्नुहुन्छ, म त अगाडि भनेर म जिम्मेवारी भन्न खोजेको होइन पनि है, जतिजनाले हामीले जुन देखावटी अथवा अर्कोलाई जुन फ्रन्टमा आएर जुन सेवा गर्छौँ है, भित्रपट्टिको पनि कति ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण हामीले अगाडिको मात्रै पोजिसन रोज्नु है, अगाडिको मात्रै सेवा गर्न पाउनुपर्छ, यो मात्रै ठुलो सेवा के हो भनेर आजभोलि जुन हामी सुन्छौँ अनि दुःख लाग्छ यस्तो कुराहरू। यो कुराहरू किन नबुझेको होला? योआस जस्तो मानिसहरू के मण्डलीमा हामी बन्नु हुँदैन कि? म बन्नु हुँदैन कि? हामी झुक्नु पर्दैन कि? हामी दुःख उठाउनु पर्दैन कि? हामी चाहिँ एकान्तमा गएर प्रभुले दिनुभएको ठाउँ हामीले रोज्नुहुन्न र? दाउद पनि त ओडारभित्र पसेका हुन्, परमेश्वरले त्यो बाटोबाट लानुभयो, अयुब पनि त्यो बाटोबाट गए है, प्रभुको दास पौल पनि त्यस्तो सङ्कटबाट गए। तर हेर्नुहोस् त, यी सबै कुराको बलिदानद्वारा अहिले जीवित मण्डली छ, हामी चाहिँ सेवा गरिरहेका छौँ। तर आजभोलिको यो आधुनिक युगमा हामी धेरै अहङ्कार भएका छौँ, हामीलाई पोजिसन चाहिन्छ, हामीलाई मान चाहिन्छ, हामीलाई इज्जत चाहिन्छ, हामीलाई एकदम रेकर्ड चाहिन्छ है, यति वर्ष सेवा गरेको भने मान्नु। तर हेर्नुहोस्, यो योआसको कुनै पनि प्रकारको छैन, तर उसले गर्यो है, यस्तो विश्वासीको तरिकाले गर्यो कि सारा इजरायल त्यसको सम्मानित भयो। हामी यस्तो प्रकारले सेवा गरौँ, आफ्नो प्रशंसाको निम्ति होइन, आफ्नो नामको निम्ति होइन, स्थानीय मण्डलीको निम्ति है। अनि हाम्रो जुन विश्वव्यापी मण्डली हुन्छ यो चम्कोस्, यो अगाडि बढोस्। हामी चाहिँ क्यान्डल जस्तो हौँ, बरु क्यान्डलले ज्योति दिन्छ, बत्ती दिन्छ, तर ऊ आफै गल्दै जान्छ नि, हो त्यस्तो किसिमको हुनुपर्छ। तर है, अन्त प्रभु यीशु मसीहको जीवनमा त्यो कुराहरू हामी देख्छौँ, हामी त्यतापट्टि जाँदैनौँ, समय एकदम लामो हुन्छ। त्यसकारण प्रियहरू, तपाईँ र मलाई हामीले प्रभुले गरेका हामी है सधैँ जस्तो प्रभुले हामीलाई योआस जस्तो बनाउनु भयो भने हामी योआस जस्तो पनि बन्नुपर्छ है। पछाडि रहेर है, त्यसलाई भन्छ नि ब्याक अफ द कर्टेन अथवा पर्दा पछाडि भन्छ है, पर्दा पछाडिको सेवाकै पनि प्रभुले ग्रहण गर्नुहुन्छ। हामी मानवीय विचारले सोच्छौँ, अगाडि देखिएको सेवाकै चाहिँ आदरको हो है, सबैले मलाई वाह वाह भन्छन्, के कुराहरू भन्छन्, त्यो कुरा त्यो मानिसको विचार मात्रै हो। प्रभुको दृष्टिमा अघि हामीले सुन्यो नि, पढ्यो नि 31 को आखिरी खण्डमा, यी सबैजनालाई दाउद राजाले आफ्नो सम्पत्तिको सबै सम्पत्ति हो, परमेश्वरको सम्पत्ति, परमेश्वर दिनुभएको। त्यसकारण हामी एकदमै ध्यान के हामी यो तेलको रक्षा गरिरहेका छौँ अगाडिको जुन राज्य चल्नको निम्ति? के हामी विश्वासयोग्य छौँ है? प्रभुको वचनले भन्छ है, मलाई दुष्टहरूको समाजमा, भजन दाउदले भन्छ नि, मलाई परमेश्वरको घरको ढोके हुनु नि असल लाग्छ भन्छ नि। 84 को 10 पढिदिनुहोस् त, भजन सङ्ख्या 84 को 10 पढिदिनुहोस्, पाउनुभयो भने। किनकि तपाईँका चोकहरूमा भएको एक दिन अरू कहीँ 1000 दिन भन्दा उत्तम छ। दुष्टताका तम्बुहरूमा बस्नु भन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुन मनपर्छ। ढोके हुनु मनपर्छ है, ढोके रक्षा गर्ने यो सानो पोस्ट हो। शरीरको संसारको हिसाबले हेर्ने भने ढोकेलाई त्यति आदर दिँदैनन्, तर परमेश्वरको दृष्टिमा सबै काम योग्य हुन्छ। त्यसकारण प्रभुले हामीलाई जति दिनुभएको छ थोरैमा हामी चाहिँ के हुनुपर्छ? लुका 16 अध्यायको 10 पदमा भन्छ नि, तिमीहरूलाई पढिदिनुहोस् त, त्यो थोरै कुरामा फेथफुल इन लिटल थिङ्स भन्छ। 16 अध्यायको 10 पद पढिदिनुहोस् त। जुन कुरा पढिदिनुहोस्, कुनै कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि विश्वासयोग्य हुन्छ, अनि जो सबैभन्दा थोरै कुरामा अधर्मी हुन्छ त्यो धेरैमा पनि अधर्मी हुन्छ।
थोरै कुरा सानो सेवकमा हामी विश्वासयोग्य भएर लागिरह्यो भने परमेश्वर पनि हामी विश्वासयोग्य हुनुहुन्छ। हामीलाई उहाँले कहिले पनि उहाँले है हामीलाई त्यस्तो प्रकारको व्यवहार गर्नुहुन्न। त्यसकारण मत्तीको पुस्तकमा भन्छ जुन तोडाहरू हामीलाई दिएको छ, चाहे त्यो 5 तोडा होस्, चाहे त्यो 2 तोडा होस्, चाहे त्यो 1 तोडा होस्, जति नै तोडा, जति नै दान प्रभुले दिनुभएको छ, जुन दान प्रभुले दिनुभएको, जुन सेवकै प्रभुले दिनुभएको छ, त्यो दानलाई, त्यो तोडालाई हामीले के गर्नुपर्छ? कमाउनु पर्छ। योआसले जस्तो चुप लागेर बसेन, उसले सबै कुरा गर्यो, उसले कमायो। अब हेर्नुहोस् त, उसले कमाउँदाखेरि है देशको इज्जत चाहिँ है सेवाको है अर्को देश पनि फैलिएर आएर कति चर्चा भयो। त्यसकारण हामीले गरेको सेवकैले के प्रभुको राज्यको चर्चा, प्रभुको राज्यको विस्तार भएको छ कि छैन? तपाईँ र हामीले गरेको सेवकै के विश्वासयोग्य सेवकै छ? यो ठुलो प्रश्न तपाईँहरूको निम्ति मात्रै होइन प्रिय हो, यो मेरो निम्ति पनि हो। हामी बडो विश्वासयोग्य हुनुपर्छ। जति कुरा प्रभुले हामीलाई दिनुभएको छ हामी त्यसमा एकदमै लागिराख्नुपर्छ। त्यसकारण आजको जुन यो पाठ छ, हामीले जुन इफिसीको पुस्तक 2 अध्यायको 10 पदमा हामीले सुरुमा पढ्यौँ, हामी उहाँको कामको निम्ति अघिदेखि नै नियुक्त गरेका, परमेश्वरले हामीलाई नियुक्त गरिसक्नु भएको छ। तर परमेश्वरले नियुक्त गर्नुभएको ठाउँ चाहिँ के हो? सेवकै चाहिँ के हो? कुन ठाउँमा मैले रहेर सेवा गर्नुपर्छ? चाहे त्यो योआसको जस्तो किन नहोस्, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। उसको भूमिका हेर्नुहोस् कति ठुलो रहेछ। त्यसरी कति ठाउँमा यस्तो कुरा हामी देख्छौँ गुप्त रूपमा परमेश्वरले एक दिन ओपनली खुल्ला शाबास, जस्तै मत्तीको पुस्तकमा हामी पाउँछौँ होइन, त्यो कुराहरू मत्ती 25 अध्यायमा हामीले 14 देखि अगाडि हेऱ्यो भने त्यो तोडाको विषयमा कुरा गर्छ। शाबास असल दास, तिमी धेरै कुरामा विश्वासयोग्य भयो, प्रभुले त्यही किसिमको इनाम दिनुहुन्छ। तर हामी संसारमा इनाम पाउनको निम्ति हामीले सेवा गरेको होइन। योआसले संसारमा कहिले पनि इनाम पाएनन्, त्यो कुरा हामीलाई बताइएको छैन, केवल टक्क एउटा पद दिएको छ। त्यसैबाट चाहिँ मैले अलिकति यसलाई अलिअलि स्टडी गरेर यताउति खोजेर तपाईँहरूको निम्ति केही आशिष हुन्छ कि भनेर प्रार्थना चाहिँ ल्याएको। त्यसकारण हामी सबैजनाले यो कुरा ध्यान दिउँ, प्रभुले हामीलाई जहाँ राख्नु भएको छ, जसरी राख्नु भएको छ, जुन सेवकै दिनुपर्छ त्यसमा हामी चित्त बुझाउनुपर्छ। त्योभन्दा माथि है हामीले, मैले सुरुमा तपाईँलाई भनेको थिएँ नि, आफूलाई जुन नापमा हामीले सोच्नुपर्छ त्योभन्दा बढी हामीले सोच्नु हुँदैन। रोमी 12 अध्याय आउनुहोस् त, त्यो एउटा पद पढौँ। भारतको 3 पदलाई, किनकि मलाई दिएको अनुग्रहद्वारा म तिमीहरूको बिचमा भएको हरेक मानिसलाई भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाढी दिनुको विश्वासको नाप अनुसार सचेत भएर सोच। परमेश्वरले बाँडी दिनुभएको जुन विश्वासको नाप छ है, त्यो नापमा पावलको कुरा हेर्ने भने पावलले ठुलो ठुलो सेवा के गरेको, तर अन्तिममा गएर के भनेको छ? म जो छु सो परमेश्वरको अनुग्रहद्वारा छु। हामीले दिएको सेवाकै चाहे ठुलो होस् सानो होस्, परमेश्वरले दिएको नाप अनुसार हामीले गर्नुपर्छ। परमेश्वरको अनुग्रहमा हामीले त्यो जीवन जिउनुपर्छ। ल आउनुहोस् हामी सबैजनाले त्यो एफिसीको पुस्तक हामीले जुन सुरुमा पढेको थियौँ आधार पदको रूपमा, एफिसीको पुस्तक 2 अध्यायको 10 पद हुनसक्छ भने हामी सबैले पढौँ, नभए आफ्नो ठाउँमा त्यसलाई पढौँ। म यहाँबाट अङ्ग्रेजीमा पढ्छु है, अनि पछिबाट भाइले नेपालीमा पढिदिनुहोस्। For we are his workmanship, created in Christ Jesus unto good works, which God had before ordained that we should walk in them. भाइले पढिदिनुहोस् त। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौं, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिमीलाई तयार पार्नु भएको छ। हजुर, परमेश्वरले हामीलाई अघिबाट नै तयार पार्छ। हामी विश्वासयोग्यता साथमा हामी चलौँ है। जहाँ कहीँ भुल त्रुटि भए मैले तपाईँहरूलाई कति कुराहरू बुझाउन सकिनँ, कति कुराहरू धेरै दोहोरियो, बुझाउनको निम्ति मैले कति कुराहरू दोहोऱ्याएँ। यसमा तपाईँहरूको इन्कन्भिनियन्सको लागि, असुविधाको निम्ति म क्षमा चाहन्छु। मेरो निम्ति पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मैले सुरुमा भने गरार मण्डलीको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। यहाँ हामी प्रत्येक आइतबार त धेरै भेला हुँदैनौँ, 20, 22, 25 जना जति भेला हुन्छ। सबैजना आयो भने त 30, 40 जना नै हुन्छ। प्रार्थना गरिदिनुहोस्। यहाँ पनि चर्चमा ठुलो भेटघाट जम्मा हुन त्यति दिएको छैन, हामी होसियार पनि रहनुपर्छ। तपाईँहरू पनि तपाईँहरूको निम्ति हामी प्रार्थना गरिरहेको सबैलाई प्रेमी जय मसीह।